दर्शक नमस्कार। कार्यक्रम समय समीक्षामा स्वागत छ। यहाँलाई म शरद रिजाल। हामी समसामयिक विषय र राजनीतिक घटनाक्रमको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने कार्यक्रम समय समीक्षामा विभिन्न विषयमा केन्द्रित रहेर राजनीतिक विषय, सामाजिक र समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। आज हामीले पछिल्लो स्थानीय तहको निर्वाचन नजिकैसँगै नेपालमा जुन प्रकारका चाहिँ गठबन्धन बन्ने प्रयत्न भइरहेछ नेपालका राजनीतिक पार्टीहरूमा, यी यावत विषय र नेकपा एमालेको समग्र राजनीतिक स्थिति र एमाले भित्रको अहिले चाहिने डाक्टर भीमराव जो तत्कालीन 10औं महाधिवेशनमा केपी ओली विरुद्ध उहाँले चाहिने जसरी उम्मेदवारी दिनुभयो महाधिवेशन तत्पश्चात उहाँको भूमिकालाई लिएर पनि केही प्रश्नहरू उठेका छन्। यी यावत विषयमा कुराकानी गर्न आज हामीले स्टुडियोमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता डाक्टर भीमरावलाई निम्त्याएका छौँ र उहाँसँग समग्र एमालेको अहिलेको समसामयिक राजनीतिक स्थितिमा एमालेको भूमिका र आगामी निर्वाचनको सन्दर्भमा एमालेको एजेन्डाको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्ने जमर गरेका छौँ। सर्वप्रथम उहाँलाई स्वागत छ डाक्टर साहब। धन्यवाद। ठिक छ। के छ डाक्टर साहब, पछिल्लो राजनीतिक गतिविधि यहाँको सक्रियता अब स्थानीय तहको निर्वाचन पनि नजिकिरहेछ होइन, यो सन्दर्भमा कतिको चाहिने सक्रिय हुनुहुन्छ आजभोलि? म राजनीतिक दृष्टिकोणबाट त सक्रिय छु। तपाईँले सकारात्मक सोध्नुभएको हो भने मेरो नेकपा एमाले पार्टीमा कुनै जिम्मेवारी छैन, परिभाषित जिम्मेवारी। त्यस्तो भयो भने मैले सकारात्मक गतिविधि त केही गरेको छैन। तर म अहिले पनि निर्वाचन क्षेत्रमा एकबाट निर्वाचित प्रतिनिधि सभाको सदस्य हुँ। त्यसैले केही जिम्मेवारी पनि मसँग गएको थिएँ र अरू राजनीतिक गतिविधि मेरो जारी नै छ। त्यसबाहेक बोल्ने, लेख्ने कुरा पनि निरन्तर मैले जारी राखेको छु। तर पछिल्लो समयमा यहाँहरूको 10औं राष्ट्रिय महाधिवेशन जुन चितवनमा सम्पन्न भयो नि, त्यहाँ चाहिँ डाक्टर साहबले अब यहाँहरूकै पार्टी अध्यक्ष केपी ओलीको विरुद्धमा जसरी उम्मेदवारी दिनुभयो, त्यो उम्मेदवारी पश्चात डाक्टर साहबको राजनीतिक चाहिने भूमिकामाथि चाहिँ एक किसिमको त्यो उम्मेदवारीले अवरोध सिर्जना गर्यो र आज भूमिकाविहीन बन्नुभयो डाक्टर रावल भन्ने राजनीतिक वृत्तमा चर्चा हुन्छ नि, के हो, साँचो हो? अब हेर्नुहोस्, यो राजनीति भनेको देशको जनतालाई गर्ने, अनि त्यो राजनीति भनेको मूल्य, मान्यता, सिद्धान्त, निश्चित लक्ष्य र उद्देश्यमा आधारित हुन्छ। त्यो उद्देश्यहीन, लक्ष्यहीन, गन्तव्यहीन, सिद्धान्तहीन, आदर्शहीन राजनीति यदि कसैले गर्यो भने त्यो निरर्थक हुन्छ। देशको जनतालाई त्यसको कुनै अर्थ हुँदैन। त्यसकारण मैले जब तत्कालीन नेकपा माओवादी र नेकपा एमालेको एकता भङ्ग भयो, त्यसपछि नेकपा एमालेलाई विभाजन हुन नदिनुको लागि 10 मधे सहमतिमा मैले लगभग निर्णायक भूमिका खेलेँ र केपी ओलीजी र माधव कुमार नेपालजी दुवैजनाले त्यो कार्यदल गठन गर्ने र त्यसको निष्कर्ष प्रतिवेदनलाई कार्यान्वयन गर्ने उहाँहरूले वचन दिनुभएको थियो। तर पछि उहाँहरू दुवैजना त्यो वचनमा कायम रहनु भएन। अब त्यसपछि 10औं राष्ट्रिय महाधिवेशन आयो। 10औं राष्ट्रिय महाधिवेशनमा मैले के भने नेकपा एमालेको जनताको बहुदलीय जनवाद यसको सिद्धान्त रूपमा हामीले अगाडि सारेका छौँ। यो अनुरूप कुनै पनि व्यक्तिले पार्टीको आन्तरिक जीवनमा प्रतिस्पर्धा गर्न पाउने उसको हक हुन्छ। हामीले देशमा पनि बहुदलीय व्यवस्थालाई मानेका छौँ। यद्यपि साँच्चीकै शास्त्रीय मार्क्सवादको कुरा गर्नुहुन्छ भने शास्त्रीय मार्क्सवादले संसदीय निर्वाचनलाई मान्दैन। तर हामीले जब सोभियत सङ्घको ढल्दै थियो, सोभियत सङ्घको पतन हुँदै थियो, त्यो बेलामा 5औं राष्ट्रिय महाधिवेशन गरेर अब नेपालमा कम्युनिस्ट आन्दोलनलाई बचाउनुको लागि हामी संसदीय प्रतिस्पर्धामा पनि जाने भनेर मदन भण्डारको अगुवाईमा त्यो जनताको बहुदलीय जनवादलाई अङ्गीकार गर्यौँ। जब हामीले बाहिर त बहुदलीय व्यवस्थाकोलाई अङ्गीकार गरेका छौँ, प्रतिस्पर्धालाई अङ्गीकार गरेका छौँ भने पार्टीभित्र त हामीले अङ्गीकार नगर्ने कुरै भएन। फेरि हामी महाधिवेशनमा लगातार त्यो अभ्यास गर्दै पनि आएका थियौँ। 9औं राष्ट्रिय महाधिवेशनमा पनि म उपाध्यक्ष निर्वाचित नै हुँ। तर जब चितवनमा गइसकेपछि थाई कमिटीको निर्णय विपरीत त्यहाँ 10 गते खुला सभा भयो। 11 र 12 गते 11 गते नामाङ्कन गर्ने उम्मेदवारहरू, इच्छुक उम्मेदवारले 12 गते मतदान गर्ने कुरा थियो। तर त्यो थाई कमिटीको कुरालाई पुरै मिचियो र त्यति मात्रै होइन, गोदावरी महाधिवेशनमा त्यहाँ केन्द्रीय कमिटीका सदस्यको सङ्ख्या 225 गर्ने भनेर निर्णय भएको थियो। त्यसलाई पनि रातारात त्यहाँ परिवर्तन गरियो र त्यसकारण मैले जनताको बहुदलीय जनवादको मान्यतामा दृढ रूपमा उभिएर केपी ओलीजीलाई मैले के भने स्वच्छ ढङ्गले हामी महाधिवेशन सम्पन्न गरौँ, म र तपाईँ प्रतिस्पर्धा गरौँ, तपाईँ र मैले प्रतिस्पर्धा गराउन नहुने के कारण छ भनेर मैले गरेको। अब तपाईँको प्रश्नको उत्तरमा अब यो यति मैले किन भनेको भन्दाखेरि त्यसकारण मैले त
पार्टीको नीति सिद्धान्त र लक्ष्य उद्देश्य जे छ त्यसको अधीनमा आएर तदनुकूल नै प्रतिस्पर्धामा म गएको अगालिको हो। अब प्रतिस्पर्धामा गइसकेपछि अब त्यसपछि अब कसैले प्रतिस्पर्धा किन गर्यो? यो पार्टीमा त कसैले प्रतिस्पर्धै गर्नु हुँदैन। अमुक व्यक्ति त अकण्टक एकदम निर्विकल्प, कसैले प्रश्न पनि गर्न पाउँदैन, कसैले त्यस्तो सोचेको हो भने त्यो मार्क्सवाद सम्मत पनि हुँदैन, जनताको बोधले जनवाद सम्मत पनि हुँदैन। त्यसकारण अब त्यसपछि जो मान्छेहरूको हातमा अधिकार भयो, अब उहाँहरूले कसरी सोच्नुभयो, के सोच्नुभयो त्यो त उहाँहरूले बुझ्ने कुरा हो। अब मैले महाधिवेशनमा विजय हासिल गर्न नसकेपछि त्यसपछि मेरो कुनै जिम्मेवारी नभएपछि मैले आफू जहाँ छु राजनीतिक रूपमा त्यहाँ आफ्नो काम कर्तव्य देश र जनताप्रतिको दृढतापूर्वक निर्वाह गर्दै आएको छु। त्यो विषयमा त कुनै चाहिँ विवादै भएन डक्साको सन्दर्भमा। डक्साको राष्ट्रिय राजनीतिको अनेक चाहिँ इस्युहरूमा आफ्नो तवरले चाहिँ प्रखरतापूर्वक चाहिँ होइन एउटा अडान लिइराख्नु भएको त्यो विषयमा सबै जानकारी छ। तर पार्टीगत रूपमा किन चाहिँ भूमिका बिही हुनु हो भन्ने मेरो प्रश्न के। जस्तो यहाँ जस्तो डक्टर मैले यसमा जोडेँ, जस्तो यहाँसँग जति पनि फर्किनु भयो नि एमालेमा भनौँ, अब त्यो विवादको चरम उत्कर्षमा पुगेको बेला फर्किसकेपछि साङ्गठनिक रूपले कमजोर नै हुनुहुन्थ्यो यहाँहरू। किन भन्दाखेरि मेन चाहिँ हिस्सा एउटा हिस्सा चाहिँ माधव नेपाल लगायत झलनाथ लगायतको हिस्सा त अर्को नयाँ पार्टी गठन गरेर अगाडि बढिसक्नु भएको थियो होइन। साङ्गठनिक रूपले कमजोर हुँदाहुँदै पनि यहाँले उम्मेदवारी दिनु त्यो एउटा कमजोरी भयो जस्तो लाग्छ लाग्ने यहाँलाई? त्यस्तो होइन। यसमा एउटा म सानो संशोधन गर्छु तपाईँको भनाइमा। हामी एमालेमा फर्किएका होइनौँ, एमालेमै थियौँ हामी, होइन त्यो होइन, त्यो एकदम पूर्ण रूपमा गलत हो। नेकपा एमाले जब फागुन 23 गते सर्वोच्च अदालतको फैसलाबाट दुई पार्टी मिल्ने भए 15 दिनभित्र मिल, नभए आफ्नो ठाउँमा जाऊ भनिसकेपछि हामी आफ्नो ठाउँमा गएका हौँ। त्यो कुनै फर्केको म फर्किया हो भने त केपीओलीजी पनि फर्किया ठान्नु पर्यो। त्यो कोही व्यक्ति फर्केको होइन। हामी एमाले थियौँ। त 10 बुँदे सहमति भइसकेपछि माधव नेपालजी र केपीओलीजी दुवैजनाले कार्यदल गठन गर्नुभएपछि पार्टीलाई एकताबद्ध बनाएर लैजाने प्रयास हामीले गरेका हौँ। त्यति मात्रै हो, त्यो फर्केको सौदा म यति भन्छु। तर जब महाधिवेशनमा कमजोर ठानेर किन प्रतिस्पर्धा गरेको भन्दा त्यस्तो होइन, म कमजोर थिइनँ। भयो के भन्दाखेरि हामीले जे निर्णय गरेका थियौँ, पार्टीको विधान जे बनाएका थियौँ गोदावरीमा, म त त्यो अनुसार चुनावमा गएको थिएँ। तर त्यसलाई पालना गरिएन। उहाँ गएर के गर्यो, त्यो सम्पूर्ण कुरा भन्दा जे आफूलाई लाग्छ त्यही गर्यो। मैले तपाईँलाई भने 11 र 12 गते त थाई कमिटीबाट निर्णय गरेर 11 गते मनोनयन गर्ने, 12 गते मतदान गर्ने भनेको थियो। तर के भयो, त्यहाँ 11 र 12 गते महाधिवेशन नै गरिएन। कुनै पनि मान्छेहरू त्यत्रो मान्छेहरू हिँडेका छन्, गफ गरेका छन्, कुनै त्यहाँ बैठकै भएन। मैले त्यसको विरोध गरेँ। त्यस कारण के भयो, स्थिति के भयो भने अब प्रतिस्पर्धा हुँदा हारिनु पनि सकिन्थ्यो होला, त्यो बेग्लै कुरा हो। तर जुन निर्णय अनुसार पार्टीको एउटा विधान महाधिवेशनले जे तय गरेका थियो र जसरी त्यहाँ जानु पर्थ्यो त्यो नहुँदाखेरि स्वाभाविक रूपमा स्थिति मेरो प्रतिकूल भयो एउटा। दोस्रो के भयो भने जुन हामीले जति बेला त्यो 10 बुँदे गर्दाखेरि 10 जना भनेर 10 भाइ भनेर जुन राजनीतिमा हामी चर्चित थियौँ, त्यहाँ गएर त्यो स्थिति पनि कायम रहेन। अब त्यो 10 जना एकै ठाउँमा भन्ने कुरा त्यहाँ रहेन। त्यो कारणले गर्दा प्रतिकूल स्थिति भएको। अब नेतृत्व गर्ने कुरा र केपी ओलीजीसँग प्रतिस्पर्धा गर्ने सन्दर्भमा कुरा गर्नुहुन्छ भने म एक्लैले प्रतिस्पर्धा गरेँ। म एक्लै त किन हुन्थ्यो र होइन? चरित्र जीवन्त राख्न त यहाँको भूमिका रह्यो होइन, त्यो त राख्नुभयो यहाँले, त्यसलाई चाहिँ मर्न चाहिँ दिनु भएन। तर जुन ढङ्गको यहाँको चाहिँ त्यो एउटा अस्तित्व रहनु पर्थ्यो नि, हुनु पर्थ्यो, जुन ढङ्गको वर्चस्व हुनु पर्थ्यो त्यो अनुरूप भएन भन्ने कुरा पर्छ। यस्तो हुन्छ हेर्नुहोस्, पार्टी भनेको के हो भने धेरै मानिसहरू मिलेर बनेको हुन्छ। पार्टी कुनै कसैको कम्पनी पनि हुँदैन हेर्नुहोस् होइन। हजारौँ व्यक्तिहरूको मेहनत पसिनाबाट त्यो पार्टी बनेको हुन्छ र त्यो पार्टीको उद्देश्य के हुनुपर्छ भने देशको हित गर्ने, देशको सर्वोपरि हित गर्ने, त्यसको स्वाधीनता, स्वतन्त्रता, अखण्डताको लागि कायम रहने। नेपाल जस्तो अत्यन्त संवेदनशील भू राजनीति भएको, जसको दुईतिर संसारका अत्यन्त विशाल देशहरू छन्, त्यस्तो देशको राजनीतिक दलले त अझै देश र जनताप्रति पुरै समर्पित हुनुपर्छ होइन। त त्यो जुन मान्यताबाट नेकपा एमाले विकसित भएर आएको थियो, केही वर्ष यता केही समय यता ती खण्डित हुन गए होइन। अब महाधिवेशनमा त विगतमा पनि त मान्छेहरू चुनाव लडेका छन्, कोही विजयी भएका छन्, कोही पराजित भएका छन् नि त, विगतमा पनि त भएका थिए नि। तर अनि विजयी हुने व्यक्तिले म अब विजयी भए पराजित भए जति समाप्त गर्नुपर्छ भन्ने त कसैले सोचेन, कहिले पनि सोचेन। यद्यपि पदीय दृष्टिकोणबाट भूमिका त फरक हुने भयो। जस्तो भन्नु म अध्यक्ष पदमा पराजित भइसकेपछि मैले अध्यक्षको जस्तो भूमिका खोज्ने कुरा त भएन होइन। तर पार्टी भनेको सामूहिक एउटा प्रयासबाट अगाडि बढ्ने संस्था भएको हुनाले त्यहाँ त जो व्यक्तिहरूको हातमा अधिकार हुन्छ, जसले निर्णय गर्ने अख्तियारी राख्छन्, सम्पूर्ण शक्तिलाई कसरी एकताबद्ध राखेर देशको सेवामा लगाउने भन्ने त सम्बन्धित व्यक्तिले सोच्ने कुरा हो, त्यो मैले सोच्ने कुरा होइन।
दोस्रो प्रश्न यो विषयमा योभन्दा अघिल्लो 9 महाधिवेशनमा त एउटा राम्रो चाहिँ मत चाहिँ उपाले चाहिँ निर्वाचित हुनुभयो होइन। तर त्यो चाहिँ मतबाद किन कायम गर्न सक्नु भएन कि त्यो मतबाद कता गयो यहाँको अलिकति बिचमा नेकपा हुँदै गर्दाखेरि पनि अलिकति कहिले चाहिँ माधव नेपालतिर होइन अन्ततः कता पछिल्लो समयमा जुन नेकपा लगभग विभाजनको सन्निकट पुगेको बेला माधव प्रचण्ड खेमाको एउटा चाहिँ माधव प्रचण्ड खेमामा लागेर केपी ओली प्रतिको एउटा कडा आलोचकको रूपमा चित्रित हुनुभयो नि त पछिल्लो समयमा त त्यसको उपज त यो स्थिति होइन त्यस्तो होइन। यो के भने बाहिरबाट मान्छेलाई झट्टाएर त्यस्तो लाग्यो। अब 9 राष्ट्रिय महाधिवेशनको प्रसङ्ग बेग्लै थियो हेर्नुहोस् होइन। त्यो बेला पार्टी एउटा प्रणालीबाट हिँडेको थियो। तर 9 महाधिवेशनले जब माओवादीसँग पार्टीको एकता भयो त्यसपछि ती प्रणालीहरू त भत्ताभङ्ग लथालिङ्ग भइसकेका थिए। पार्टीका बैठक हुन छोडिसकेका थियो। केन्द्रीय कमिटीको बैठक हुनलाई त हामी थाई कमिटीका सदस्यहरूले धेरै ठुलो माग र दबाब दिएपछि दोस्रो केन्द्रीय कमिटीको बैठक राष्ट्रिय सभागृहमा भएको। पार्टीका बैठकहरू हुन छोडे। पार्टी एकता 3 महिनाभित्र गर्ने भनेको थियो, लथालिङ्ग भए। सारा पार्टीका कमिटीहरू भङ्ग गरियो। हाम्रा जुन महाधिवेशनबाट हामी निर्वाचित थियौँ हाम्रा पदहरू समाप्त गरियो। सचिवालय गठन नगर्ने भनेको थियो, सचिवालय गठन गरियो। सचिवालयमा नेताहरूको काम भनेको आपसमा विवाद र पदको खिचतानी बाहेक केही भएन। हामीले पार्टी एकता हुँदाखेरि हामीलाई थाहै थिएन कि 2 जना नेताहरूको बिचमा आधा आधा प्रधानमन्त्री हुने भन्ने गरे भन्ने हामीलाई थाहै थिएन नि, पछि मात्रै हामीले थाहा पायौँ। त्यसकारण यो 9 राष्ट्रिय महाधिवेशन र पछिको अवस्थाको तुलना गर्नै मिल्दैन। त्यो तुलनै गर्न मिल्दैन। त्यो एकदमै नितान्त फरक कुरा हो। अर्को कुरा जुन तपाईँले माधव नेपालजीसँग निकट भएर कहिले यता होइन, मैले कहिले यता कहिले उता कहिले पनि गरिनँ, आज पनि गरेको छैन। मैले जुन मान्यताका साथ पार्टी एउटा विधि र संस्थामा विधिगत प्रणालीबाट चल्नुपर्छ, पार्टीको विधिवत सञ्चालन हुनुपर्छ भनेर जुन भन्दै आएको थिएँ म त्यसैमा कायम भएको। किनभने पछिल्लो कालमा सरकारका कतिपय गतिविधि र पार्टीका गतिविधि विधि सम्मत नेपालको संविधान सम्मत नदेखिएको हुनाले मैले त्यसको आलोचना गरेँ हो। केपी ओलीजीप्रति मेरो कुनै पूर्वाग्रह भएर मैले आलोचना एउटा विषयमा पनि गरेको छैन। खास तपाईँले यसो फर्केर हेर्नुभयो भने म विषयमा मात्रै बोलेको छु। म जस्तो उदाहरणको लागि म तपाईँलाई भनौँ संयुक्त सैनिक अभ्यास हुने भयो त संयुक्त सैनिक अभ्यास भने त हाम्रो स्वतन्त्र परराष्ट्र नीति नेपालको संविधानको विपरीत थियो नि, मैले त्यसको आलोचना गरेँ होइन। जस्तो एमसिसीको कुरा आयो, एमसिसीका एमसिसीको त एउटा सम्झौता होइन, 1 दर्जनभन्दा बढी सम्झौता छन्, संसदमा पेश गरिएन। मैले ती संसदमा पेश हुनुपर्छ, त्यसमा छलफल गरौँ र त्यसका दफा धाराहरू कुन कसरी हाम्रो कानुनभन्दा माथि छन्, कसले हामीलाई दीर्घकालीन रूपमा रणनीतिक दृष्टिकोणबाट हाम्रो स्वाधीनता स्वतन्त्रतामा आघात पुर्याउँछन्, म त प्रमाणित रूपमा राख्छु भन्दाखेरि पनि छलफलै गरिएन। केन्द्रीय कमिटीमा छलफलै हुन दिइएन। त्यसपछि गएर संसद दलमा मैले माग गरेँ, छलफलै हुन दिएन। त्यसकारण त्यो दृष्टिकोणबाट अब आलोचक तपाईँले या कसैले भन्नुहुन्छ भने त्यो त राष्ट्रको लागि राजनीति गरे हो, देशको हितमा त बोलिन्छ, त्यो बेग्लै कुरा हो। तर मैले व्यक्तिगत किसिमले कहिले पनि त्यो कुरा गरेको छैन। त्यसैले अब महाधिवेशनपछि अब अर्को कुरा जुन 9 महाधिवेशन भन्नुभयो पछि फागुनदेखि यताको स्थिति कस्तो रह्यो भन्दाखेरि सम्पूर्ण अधिकार केपी ओलीजीको हातमा भयो होइन। उहाँले कमिटी भङ्ग गरिदिनु भयो सम्पूर्ण। त्यसपछि भङ्ग गरिदिएपछि अनि माधव नेपालजी र उहाँले मिलेर फेरि कार्यदल बनाउनु भयो। 10 मुदी सहमति म थिएँ, म त बस्थिनँ भने हो नि त। उहाँहरू 2 जनाले विशेष आग्रह गरेर बस्या हो। म बसेर त मैले पार्टीले एकता बनाउनलाई हामीले सहमति पनि त गऱ्यौँ नि। त उहाँहरूले नमाने त उहाँहरूले हो नि। आज पार्टीमा जुन विभाजन भयो यसको लागि उहाँहरू जिम्मेवार हुनुहुन्छ नि, केपी ओलीजी र माधव नेपाल। किन हामीले त होइन, नेतृत्व मात्र होइन, उहाँहरूले कार्यदल बनाउनु भयो, हामीले कार्यदलमा इमान्दारीका साथ काम गरेर पार्टीलाई मिलाउनलाई सहमति गऱ्यौँ। उहाँहरू 2 जनाले त्यो सहमति मान्नु भएन। पछि भनेपछि त यो फुट र यसको लागि त उहाँहरूको आशय के हो, यसमा त्यो इतिहासले पछि खोल्ला त्यसका पर्दाहरू। तर त्यसलाई एकता हुनु नदिने त उहाँहरू हो नि। त्यसकारण मैले त एकताको लागि इमान्दार प्रयास गरेको हो, पार्टीलाई मिलाउनु, उहाँहरू 2 जनालाई मिलाउन। उहाँहरू 2 जनालाई थाहा छ म बालकोट र कोटेश्वर कति धाएँ भन्ने कुरा उहाँहरू 2 जनालाई राम्ररी थाहा छ। त्यसकारण मैले त्यो पछिल्लो कालमा या कतै यताउता कतै पनि गरेको छैन। म 32 सालमा पहिलोचोटि जेल पर्दा र विद्यार्थी राजनीतिबाट म जहाँ थिएँ म निरन्तर आज पनि म त्यही छु। मैले कहिले पनि दुविधा दोधार गरेको छैन र पार्टीका जुन उद्देश्य लक्ष्य छन् र कम्युनिस्ट पार्टी 2006 सालमा जुन स्थापना भयो, स्थापना भइसकेपछि यसले जुन राष्ट्रिय स्वाधीनता स्वतन्त्रता सर्वजीवी जनताको हक अधिकार राष्ट्रको स्वाभिमानको जुन बाटो लिएको थियो असमान सन्धिश्मुताको विरोध गर्ने, म लागेको पहिलो दिनदेखि जहाँबाट मैले यी कुरालाई मानेको छु आज पनि म त्यसमा भनेपछि यहाँ चाहिँ पार्टीको मूल सिद्धान्त अनुरूप नै जानु भएको छ, अगाडि बढिराख्नु भएको छ। अनि पार्टीको अहिलेको नेतृत्व चाहिँ पार्टीको सिद्धान्त विपरीत छ भन्नु होइन। अहिले एउटा नेतृत्व मात्र होइन। म अब तपाईँलाई यो स्थानीय तहको निर्वाचनको सन्दर्भमा अलिकति तपाईँले कुरा कोट्याउनु भयो, यही प्रसङ्गमा कुरा गर्छु। हेर्नुहोस् अहिले हेर्नुहोस् पुष्पकमल दाहालजी र माधव नेपालजी शेरबहादुरजीसँग हुनुहुन्छ होइन। र हिजो मात्रै गठबन्धनको एउटा संयुक्त वक्तव्य मैले पढेँ।
त्यो संयुक्त वक्तव्यमा के लेखेको छ त भने अब हामी विगतका सम्पूर्ण मतभेदहरूलाई बिर्सेर एक भएर जान्छौँ र सम्पूर्ण जनसमुदायलाई हामीलाई मत दिनुको लागि हामी भन्छौँ। अब गम्भीर रूपमा यसलाई प्राज्ञिक दृष्टिकोणले पनि हामी केलाउँ, निष्पक्ष राजनीतिक दृष्टिकोणबाट केलाउँ त। पुष्पकमल दाहालजी जो हिजो बन्दुक उठाएर 10 वर्षसम्म जनयुद्ध गरेर यो देशमा जनवाद ल्याउँछु भन्नुभयो, जसले 17,000 भनेका छ मान्छेहरू विभिन्न तथ्याङ्कमा 17,000 मान्छे मऱ्यो, देशको क्षति त कति खरब भयो त्यसको हिसाब किताब राम्ररी भएको छैन हो। अनि उहाँ अब के भन्नुहुन्छ भने विगतका मतभेदहरूलाई बिर्सिएर अब त्यसो भए काङ्ग्रेस र पुष्पकमल दाहालजीको सिद्धान्त एउटै भएको हो। म प्रश्न गर्न चाहन्छु, उहाँले जवाब दिनुपर्छ यो नेपाली जनतालाई। ती 17,000 मान्छेको ज्यान के को लागि गएको थियो त्यसको जवाब दिनुपर्छ उहाँले। त्यो इतिहासले उहाँलाई त्यो जवाब माग्न छोड्ला जस्तो मलाई लाग्दैन। उहाँ के भन्नुहुन्छ अहिले, अब विगतका सम्पूर्ण मतभेद बिर्सेर हामी एकै भयौँ। अब काङ्ग्रेसको बारेमा पनि अलिकति अब माधवकुमार नेपालले के भन्नुभयो पार्टी खोल्दा, केपी ओलीजीले उहाँले मनपरी गर्नुभयो, स्वेच्छाचारी किसिमले गर्नुभयो, कम्युनिस्ट पार्टीको नीति सिद्धान्त पनि रहेन, हामी समाजवाद ल्याउँछौँ र समाजवादी बाटोमा अगाडि बढ्नको लागि हामीले छुट्टै पार्टी खोल्छौँ भन्नुभयो उहाँले होइन। अहिले उहाँले त्यस्तो सहमति गर्नुभयो शेरबहादुर देउवाजीसँग। उपेन्द्र यादवजीको सिद्धान्त न पुष्पकमलजीसँग मिल्छ न माधव नेपालजीसँग मिल्छ हो। चित्रबहादुर केसीजीहरू, मनोविक्रमजीहरू पनि त्यो गठबन्धनमा हुनुहुन्छ। उहाँहरू त सङ्घीय प्रणाली नै मान्नुहुन्न हो। उहाँहरू चाहिँ के भन्नुहुन्छ भने सङ्घीय प्रणाली देशको लागि काम नलाग्ने भयो भन्नुहुन्छ र यसबिचमा एमसिसी लगायतका जतिपय सरकारले काम गर्यो त्यो राष्ट्रको हितमा छैन भन्नुहुन्छ। अनि अब यी विपरीत विभिन्न भिन्न भिन्न सिद्धान्त भएका पार्टीहरूले हिजोका मितिदेखि आफ्ना सम्पूर्ण सिद्धान्त छोडेर अब उपरान्त हामी यो बहुदलीयताको आवरणमा हामी निर्दलीय भएका हौँ भनेर घोषणा गरे हो हिजोदेखि। नेपाली जनताले यसको जवाब दिनुपर्छ उहाँहरूले। नभए फरक सिद्धान्त कम्युनिस्ट पार्टी र अब काङ्ग्रेसको कुरा गरौँ अलिकति, यो पनि भन्नु पर्यो। काङ्ग्रेस भनेको सोसलिस्ट इन्टरनेसनल, समाजवादी अन्तर्राष्ट्रिय भनेको पुँजीवादी उदारवादी भनेर जसलाई उहाँहरू भन्नुहुन्छ त्यसको अन्तर्राष्ट्रिय संस्था छ, त्यसको सदस्य हो नेपाली काङ्ग्रेस। उसको आर्थिक सिद्धान्त भनेको पुँजीवादीकरण गर्ने। जस्तो पहिले नेपाली काङ्ग्रेसको हातमा सरकार भएकोले के गर्यो, नेपालका सम्पूर्ण कल कारखाना सम्पूर्ण समाप्त गरिदियो। आज देश आर्थिक सङ्कटमा छ किनभने देशमा उत्पादन छैन। नेपाली काङ्ग्रेसले के गर्यो, देशको उत्पादनलाई सम्पूर्ण रूपमा नाश गरेर उसले नेपाललाई परनिर्भर बनाइदियो पूर्ण रूपमा। किनभने नेपाली काङ्ग्रेस भनेको अन्तर्राष्ट्रिय शोषणमुखी पुँजीवादको स्वार्थ साधना गर्ने पार्टी हो। त्यो बाहिर देशभित्र श्रमजीवी जनतालाई चुसेर तिनीहरूलाई चुस्ने वर्गको हित रक्षक गर्ने नेपाली काङ्ग्रेस हो। अब भन्नुहोस् त्यो नेपाली काङ्ग्रेसको त्यो सिद्धान्त, त्यो मान्यता र अनि अर्को एसिया सम्झौता गरिहाल्नु। 1950 को सन्धिदेखि भारतसँग भएको 1950 को सम्झौता सन्धिदेखि लिएर एमसिसीसम्म माथिल्लो कर्णालीदेखि कोशी गण्डकी सम्पूर्ण सम्झौतामा विदेशीको भक्ति गरेर आफ्नो शक्ति प्राप्त गर्ने मान्यता भएको पार्टी हो नेपाली काङ्ग्रेस। अब पुष्पकमल दाहाल र माधव नेपालजीको अनि नेपाली काङ्ग्रेससँग के मिलेर अब हाम्रा मतभेद केही पनि छैनन्, हामी एक भयो भनेर उहाँहरूले घोषणा हिजो गर्नु भएको छ भने यी कम्युनिस्ट पार्टी हुन्, यिनको विसर्जन भयो कि भएन? मेरो कुरा त्यहाँ छ। अब एउटा त्यो गर्यो। अब म आफ्नै पार्टीको कुरा गर्छु, नेकपा एमाले। तपाईँले अघि जुन प्रश्न गर्नुभयो अब तपाईँले त्यसलाई पछि बिट मार्नु होला। हाम्रो पार्टीले जनताको बहुदलीय जनवाद भनेको छ, असमान सन्धि समझौताको विरोध गर्ने, श्रमजीवी जनताको पक्ष पोषण गर्ने, समाजवाद ल्याउने देशमा, त्यसको लागि अहिलेको समाजवाद उन्मुख अर्थतन्त्रतिर जाने, साम्राज्यवादको विरोध गर्ने। म प्रतिवेदनको कुरा गर्दैछु, बाह्य हस्तक्षेपको विरोध गर्ने, स्वतन्त्र रूपमा अगाडि जाने, प्रतिक्रियावादी व्यवस्थाको विरोध गर्ने, सामन्तवादका अवशेषहरू समाप्त गर्ने, मोटामोटी एमालेको नीति। मार्क्सवाद लेनिनवाद त नामै मार्क्सवादी लेनिनवादी छ। मार्क्सवाद लेनिनवाद भने के सबैले बुझेकै छ नि। अनि त्यस्तो पार्टीले अस्ति राष्ट्रिय सभाको निर्वाचनमा महन्त ठाकुरजीसँग साँठगाँठ गर्यो। अब म भन्छु, अब महन्त ठाकुरजीको सिद्धान्त र एमालेको सिद्धान्त कहाँनिर मिल्यो? म आउँदैछु शरदजी, त्यसमा पनि आउँदैछु म। हेर्नु, यो सत्य कुरा बोल्न हिचकिचाउनु पर्ने केही पनि छैन। यदि देश र जनतालाई जोगाउने हो भने साँचो कुरा बोल्न पर्छ। हेर्नुहोस्, अनि त्यो महन्त ठाकुरजीसँग के सिद्धान्त मिल्यो? जसले नेपालको संविधान जारी गर्दा भारतको नाकाबन्दीको समर्थनमा सिमानामा उसले अवरोध सिर्जना गर्यो, सिमानामा उसले धरना दियो र नाकाबन्दी गर भन्यो भारतलाई, संविधानमा आगो लगायो। अहिले पनि त्यसका कतिपय मान्छेहरू हामी संविधान मान्दैनौँ भनेर बोल्छन्। अनि उसँग
अब हामी एक हुन्छौँ भनेर नेकपा एमाले भन्ने त्यो कहाँनिर त्यो सिद्धान्त र विचारको कहाँनिर तालमेल भयो एक। अब अर्को अहिले हालसालै मैले त्यसमा ट्विट पनि गरिसकेको छु सार्वजनिक रूपमा, मेरा विचारहरू खुला छन्। अब मैले कमल थापाजीले भनेको के सुने भने अब उहाँले मैले के सुने भन्दाखेरि अब एमालेको सूर्य चिन्ह र कमल थापाजीको राप्रपाको नेपालको चिन्ह एउटै साझा हुने उहाँले भन्नुभयो। होइन, साझा हुने उहाँको शब्द म प्रयोग गर्दैछु र त्यसको नेकपा एमालेका जो अख्तियार प्राप्त व्यक्तिहरूले कतै खण्डन गरेको छैन, कुराकानी हुँदैछ भनेको छ। अब भन्नुहोस्, कमल थापाजी महन्त ठाकुरजीको पार्टी लोसपा र एमालेको सिद्धान्त कहाँनिर मिल्छ? ल कसैले भनिदियोस् न त, कुनै विद्वान राजनीतिज्ञले त्यसकारण म तपाईँको प्रश्नको उत्तर दिन्छु। त्यसकारण म कहाँनिर सिद्धान्त मिल्यो? कार्यक्रम मिल्यो कि, सिद्धान्त मिल्यो कि, देशलाई हेर्ने दृष्टिकोण मिल्यो कि, नागरिकतालाई हेर्ने दृष्टिकोण मिल्यो कि, लिपुले कालापानी लिम्पियाधोरालाई अब भारतसँग वार्ता गर्ने कुरामा स्पष्ट कुनै धारणा मिल्यो कि के चाहिँ मिल्यो त? अरू के मिलेको होइन। मिल्न एउटै कुरा मिल्यो, माधव नेपालजी र पुष्पकमल दाहालजी, चित्रकृष्णजी, चित्रबहादुर केसीजीहरू, मोहन विक्रमजीहरूको देउबालाई नेता मान्ने कुरा पनि चुनावमा जसरी पनि जित्ने, सुन्नुहोस्, जसरी पनि जित्ने र पदमा जाने। अब मार्क्सवाद लेनिनवाद ती किताबका कुरा कुनै अर्थ छैन। अब मार्क्सवाद लेनिनवाद भने पनि, रामायणवाद भने पनि, महाभारतवाद भने पनि, जे वाद भने पनि अब के वाद भयो? पदवाद। त्यो पदवादले नै शेरबहादुर देउवालाई नेता मानेर पुष्पकमल दाहालजी र माधव नेपालजीहरू पछि लागिरहनु भएको छ। त्यस्तै गरी हाम्रो पार्टीको तर्फबाट यो जुन कमल थापाजी या महन्त ठाकुरजी या सिके राउतजी जो जीहरूसँग चाहिँ हामी साँठगाँठ गर्छौँ, चुनावमा तालमेल गर्छौँ, जोसँग पनि हुन्छ। म आजकल चकित पर्छु, जोसँग पनि तालमेल भएर जोसँग पनि मिलेर सरकार र चुनाव लडेर पदमा आउने हो भने ती घोषणा के को लागि हो? जनतालाई त्यस्तो मूर्ख बनाउनु हुन्छ? ती घोषणा च्यात्र फालिदिउँ न, भइगयो नि, लेखौँ त्यहाँ हामी अब उपरान्त चुनाव जित्नुको लागि, पदमा जानुको लागि जोसँग पनि हामी मिल्छौँ, जोसँग पनि हामी एकता कायम गर्छौँ। अब हाम्रो कसैसँग कुनै प्रकारको अन्तर्विरोध छैन। विदेशमा पनि यो देशमा कसैले आएर हस्तक्षेप असमान सन्धि गरे पनि हाम्रो अब छैन। उनीहरूले त्यही हामीलाई पैसा दिन्छन्, पदमा पुर्याउँछन् भने ती पनि हाम्रा मित्र भए। देशभित्र पनि जुनसुकै वर्ग, समुदाय, क्षेत्र, जेसुकै सिद्धान्त होस्, निर्वाचनमा हामीसँग साँठगाँठ गरेर हामीलाई पदमा पुर्याउने मान्छे हाम्रा मित्र घोषणा गरे भयो नि। अनि त्यसपछि नेपाली जनताले के निर्णय गर्छन्? अरू गर्छन्, हो कि होइन? ल भन्नुहोस् त। अनि नभए पार्टीको हेर्नुहोस्, म राजनीति शास्त्रको विद्यार्थी हुँ। पार्टी खोल्नुको अर्थ नै के हो भने त्यसको आफ्नो सिद्धान्त हुन्छ, नीति हुन्छ, कार्यक्रम हुन्छ। जनताको बिचमा त्यो नीति, कार्यक्रम, सिद्धान्तलाई लैजाने चुनावको माध्यमबाट जनताको मत र जनादेश प्राप्त गरेर अनि त्यो नीति कार्यक्रमलाई राज्य सञ्चालनमा लागू गर्ने। पार्टी त यो पार्टी उपाधि त यो हो नि। जब त्यहाँ सिद्धान्त छैन, नीति छैन, त्यही त म भन्दैछु, जब त्यहाँ नीति छैन, सिद्धान्त छैन, आफूले कुन कार्यक्रम लागू गर्ने त्यो छैन भने पार्टी अलग अलग हुनुको कुनै औचित्य छ? त्यसकारण म आजकल के भनिरहेको छु भने अब म छिटै त्यसलाई अलिकति अझ ठोस मूर्तिकरण गर्नुपर्छ भन्ने ठान्छु। अब के हो त, बहुदलीय मुकुण्डोमा, बहुदलीय आवरणमा यो निर्दलीयताको अभ्यास हो। ल उहाँहरूलाई म चुनौती दिन्छु, म प्रमाणित गरिदिन्छु। अब कुनै अमुक क भन्ने पार्टीको कार्यक्रम के? ल भोलि मान्नुहोस् कसैले बहुमत ल्यायो, एकछिन मानौँ, हो, यस्तै गठबन्धन र यस्तै खालको साँठगाँठबाट कसैले बहुमत ल्यायो, उसले कुन कार्यक्रम लागू गर्छ त? के हो उसको कार्यक्रम? अनि त्यो जनताले, जनता भनेका यो कस्तो हो भने कसैले जनतालाई, मैले भने होइन यो शब्द मेरो शब्द होइन, कसैले जनतालाई भेडा भन्ने गरे मैले सुन्थेँ पहिले। यदि अब पार्टीको सिद्धान्त, नीति, कार्यक्रम केही लागू गर्नु पर्दैन, चुनावमा ठिक विपरीत ध्रुवतिर फर्केका, सुन्नु, उत्तर र दक्षिण फर्केका दुईटा व्यक्ति सँगै गएर हामीलाई भोट देऊ भन्ने, हेर्नुहोस् त जनताले बिजो कता उत्तर फर्किया एउटा छ, दक्षिण फर्किया एउटा छ सिद्धान्तमा, तर भोट त हामी एकै हौँ भन्छ। भनेपछि यो कस्तो हो भने चरम अवसरवाद, देश र जनताप्रतिको गैर जिम्मेवार र बहुदलीय आवरणमा, बहुदलीय खोलभित्र यो निर्दलीयताको अभ्यास हो। यो हामीले कल्पना गरेका होइनौँ संविधान ल्याउँदा। म संविधानको मसुदा समितिको सदस्य हुँ। हेर्नुहोस्, हामी त पार्टी, म जुन दिन यो पार्टीमा लागेँ त्यति बेला कोर्डिनेसन केन्द्र थियो 32 सालमा, मैले यस्तो होला भन्ने मैले कल्पना पनि गरेको थिएन। पार्टीहरू आफ्ना सिद्धान्त, नीति खालि देखाउनुको लागि, जनतालाई आवरण देखाएर चाहिँ अनि त्यसको आधारमा मत बटुल्नुको लागि यो तहमा झर्लान् भन्ने
हेर्नुहोस् मैले त कल्पना गरेको थिएन अब त्यस कारणले गर्दा अब के गर्दा सबै सुन्नु, नेपालका जति पनि राजनीतिक पार्टीहरू छन् यहाँले भने जस्तै त्यो सबैमा लागु हुन्छ, यहाँको पार्टीमा सबैमा। लागु हुन्छ, अन्य यहाँको पार्टी इतरका पार्टीहरू पनि लागु हुन्छ। त अब सैद्धान्तिक पार्टी अथवा सिद्धान्तनिष्ठ पार्टी के गर्नु, कहाँ हो। अब के गर्नु पर्यो भन्दाखेरि यसको औषधि छ एउटा। यसको औषधि के हो भने साँच्चीकै आफ्ना पार्टीका राजनीतिक सिद्धान्त, कार्यक्रम, नीतिलाई कार्यान्वयन गर्न चाहने काङ्ग्रेसभित्रका, काङ्ग्रेसको पनि त आफ्नो सिद्धान्त छ नि, अनि त्यस्तै एमाले भित्रका अरू पार्टीका जो व्यक्तिहरू छन् उनीहरूले आफ्नो पार्टीभित्र वैचारिक र राजनीतिक सङ्घर्ष गर्नु पर्यो। किनभने यो राजनीतिमा वैचारिक र राजनीतिक सङ्घर्षबाट मात्रै हुन्छ। जस्तो वैचारिक राजनीतिक सङ्घर्ष गर्ने यहाँले कुरा गर्नुभयो पार्टीभित्र, त्यो गर्दाखेरि भित्रमै पुर्याउने प्रवृत्ति छ त हाम्रो नेपाली। होइन, यो दीर्घकालीन प्रकृतिको हुन्छ। हेर्नुहोस्, राजनीति र वैचारिक सङ्घर्ष भनेको दीर्घकालीन प्रकृतिको हुन्छ। जस्तो झट्ट हेर्दाखेरि म एकजना व्यक्ति छु हो, मैले जुन अहिले राजनीतिक वैचारिक सङ्घर्ष गर्नु परिरहेको छ म गरिरहेको छु नि। यो अहिले तपाईँहरू बोलेको पनि राजनीतिक वैचारिक सङ्घर्षकै अङ्ग हो। म किनारा लाग्न सक्छु या मेरो जीवनकालमा यो अहिले जे भाँडभैलो छ यो भाँडभैलो चरम उत्कर्षमा पनि जान सक्छ। तर यसको अर्थ यो होइन कि देश र जनताको हितमा सिद्धान्त, नीति, एउटा कार्यक्रम, देशलाई एउटा गन्तव्यमा पुर्याउने लक्ष्य, उद्देश्य तिमीहरूले किन छोड्यौ भनेर गरिने जुन राजनीतिक र वैचारिक सङ्घर्ष हुन्छन् ती एउटा कुनै व्यक्ति किनारा लाग्दैमा, एउटा समयावधिमा कोही भयङ्कर विजय जस्तो देखिँदैमा त्यो समाप्त हुन्छ भन्ने होइन। म हेर्नुहोस्, जुन बेला 32 सालमा पहिलोचोटि जेल परेँ, म त्यति बेला अहिलेको आइए भन्छ होइन, त्यति बेला प्रमाणपत्र तह भन्थ्यो, म त्यतिमा मात्रै पढ्दै थिएँ। हेर्नुहोस् त, 32 सालको कुरा हो। पञ्चायत व्यवस्था 47 सालमा समाप्त भयो होइन। मैले 32 सालमा जेल पर्दै गर्दा पञ्चायती व्यवस्था समाप्त हुन्छ भनेर मैले भनेको कुरा त मेरो गाउँको मान्छे पत्याउँदैन थिए नि, पत्याउँथे। त्यति बेला काठमाडौँ उपत्यकामा जुन बेला 35-36 सालमा जब जन्मसङ्ग्रह भएर हामीले आन्दोलन गऱ्यौँ, विद्यार्थी आन्दोलन, र त्यो विद्यार्थी आन्दोलनको परिणाम जन्मसङ्ग्रह पनि भयो। त्यसपछि काठमाडौँमा विद्यार्थी सङ्गठन बनाउँदाखेरि तत्कालीन माले पार्टीको मुठीभर विद्यार्थी मात्रै थियौँ हामीहरू। जम्मा यसको केन्द्रीय न्युक्लियसमा म लगायत 4 जना मात्रै थियौँ। मैले इतिहासको स्मरण गराउँछु। यी अहिलेका यी कम्युनिस्ट पार्टीका नेता जोसँग पनि मिल्छौँ, हामीलाई पद चाहियो भनेर आफ्ना सारा मान्यतालाई आफ्नै जुत्तामा कुल्चिरहेका छन्। म ती नेतालाई सार्वजनिक रूपमा भन्न सक्छु, 4 जना मात्रै थियौँ हामी। अझ हामी त विद्यार्थीको कुरा भयो। 6 सालमा कम्युनिस्ट पार्टी स्थापना गर्दा हेर्नुहोस् त जम्मा 5 जना हुनुहुन्थ्यो। त्यो पनि कलकत्तामा गएर खोलेको पार्टी, नेपालभित्र खोल्न नसकेर पुष्पलालको अगुवाईमा। अनि के भयो त, अहिले यत्रो पार्टी यत्रो निर्माण भयो नि। त्यस कारणले गर्दा यो राजनीतिक र वैचारिक सङ्घर्षको सन्दर्भमा यदि हामी साँचो कुरा बोल्छौँ, देशको हितमा बोल्छौँ, देशभक्तिपूर्ण भावनाबाट राष्ट्रको हितलाई सर्वोपरि राखेर जान्छौँ, र राजनीति भनेको अवसरवादको त गर्तमा जाने होइन कि मूल्य, मान्यता, त्यसका नीति, कार्यक्रमलाई कार्यान्वयन गरेर साँच्चीकै देशलाई समृद्ध बाटोमा र आजको प्रतिस्पर्धी विश्वमा नेपालीहरूले शिर ठाडो गरेर हिँड्न सक्ने वातावरण बनाउनुपर्छ भन्ने मान्यता राख्छौँ भने यो दीर्घकालीन पनि हुनसक्छ। हेर्नुहोस्, र यस्तो कुराको विजय निश्चित छ। यहाँले यो विषय उल्लेख गर्दै गर्दा मैले यहाँनिर अर्को एउटा प्रश्न खडा भयो। जस्तो उहाँहरूले के भन्नुहुन्छ, गठबन्धनधारी दलहरूले के भन्नुहुन्छ भन्दाखेरि प्रचण्डजी, हामी शेर्पाजी, मान्य प्रधानमन्त्रीले के भन्नुहुन्छ भन्दाखेरि यो त संविधानको रक्षाको निमित्त भने हो, या त संविधान कोल्याप्स हुन थालेको थियो, या त देश चाहिँ एउटा भर्खालमा जान खोजिरहेको थियो। केपी ओलीले त्यता लग्न उद्धत हुनुहुन्थ्यो। त्यो भएकाले संविधानको रक्षा देशले एउटा चाहिँ सही ट्र्याकमा लिनको निमित्त यो गरिया हो, तर संविधानको रक्षाको निमित्त गरिया। यो कहाँ चाहिँ यो चाहिँ यो जोड घटाउ, यो चुनावी जोड घटाउको निमित्त नै होइन यो भनेर भन्नुहुन्छ तपाईँ। यो कस्तो भने नि, यो एउटा प्रसङ्ग हो। जुन बेला केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रतिनिधि सभा विघटन त त्यो बेला भयो नि। म भन्दैछु 2 पटक त म प्रधानमन्त्री हुनुहुन्थ्यो होइन र। अहिले प्रतिनिधि सभा विघटन हुन लाग्छ, कसैले गर्न लाग्छ। हेर्नुहोस्, यो जनतालाई एकदम यसलाई चतुरे भन्छन् क्या यस्ता मान्छेलाई, चतुरै गरेर जनतालाई भ्रममा पार्ने भनेको यस्तै हो। अहिले नेकपा एमाले र केपी ओलीजीले प्रतिनिधि सभा विघटन गर्न लाग्नु भएको छ। म उहाँलाई सोध्छु, यो नेपाली जनताले सोध्नुपर्छ, पुष्पकमल दाहालजी र माधवका नेपालजीका यस्ता तर्क हुन् भन्ने उहाँहरूलाई सोध्नुपर्छ कि अहिले विघटन गर्न लागेको छ कोही। स्थानीय निर्वाचनमा कसैले उहाँहरूले भने जस्तो यो व्यवस्थालाई पल्टाउँछु भनेर नारा लिएर कोही उम्मेदवार हुन लागेको छ कोही? कसैको घोषणापत्रमा छैन नि। जुन बेला केपी ओलीजीले प्रतिनिधि सभा विघटनको कुरा गर्नुभयो त्यो बेला त केपी ओलीजीको त्यो कुरा गलत हो भनेर त पुष्पकमल दाहाल र माधव नेपालजीले मात्रै आलोचना गरे हो र मैले पनि गरे हो नि। उहाँहरूले मात्रै त्यो सर्वोच्चमा हस्ताक्षर उहाँहरूले मात्रै गरे हो र मैले पनि गरे हो। तर मेरो केपी ओलीजीप्रति कुनै व्यक्तिगत ईर्ष्या वैरभाव भएर मैले गरेको होइन। संविधान निर्माण गर्दा उहाँ केपी ओलीजी लगायत जो नेताहरू थिए, म पनि त सुनि त्यहाँ, हामीले प्रतिनिधि सभालाई विघटन त्यसरी नगर्ने, जबसम्म त्यहाँ वैकल्पिक अवस्था रहन्छ सरकार गठन गर्ने,
तबसम्म सरकार गठन गर्ने काममा जानुपर्छ भनेर उहाँहरू सबैले मानेको थियो। त्यसकारण यो विघटन मिलेन है। यसले चाहिँ प्रतिनिधि सभाको जुन त्यति बेला यो अवधिलाई पुरा गर्न पाउने भन्ने हाम्रो सबैको सहमति थियो, संविधानमा हामीले जुन व्यवस्था गऱ्यौँ त्योसँग मिलेन भनेर त्यो बेला पो विरोध गरे हो त। अनि अहिले निर्वाचनमा स्थानीय चुनावमा अब हाम्रा नीति कार्यक्रम पनि केही पनि रहेनन्। काङ्ग्रेस र हामी कम्युनिस्ट भनेको एउटै भयौँ, कुनै विवाद पनि छैन। विगतमा केही छ भने त्यसलाई हटाउँ रे, थातिर अब बिर्सिदिउँ रे भनेपछि अब के विचारविहीन शून्य हो उहाँहरू। अनि त्यो सबै बिर्सिदिउँ रे भने अनि अहिले केपी ओलीजीले हिजो प्रतिनिधि सभा विघटन गर्नुभयो र अनि अहिले देश सङ्कटमा परे हुनाले अब हामी एक हौँ भन्ने कुरा यो भन्दा जनतालाई भ्रमित गर्ने कुरा केही पनि होइन। हाम्रो एउटा उखान छ असाई भाषामा, पोरमरी सासु अहिले आँसु भन्छन्। प्रतिनिधि सभा विघटन केपी ओलीजीले प्रधानमन्त्री हुँदा गर्नुभयो अनि अहिले प्रतिनिधि सभा सङ्कटमा अहिले पर्यो। यस्तो खालको यस्तो खालको तर्क यो लेभल यो स्तरका नेताले गर्नु मिल्छ? उहाँहरूले के भनिराख्नु भएको छ भन्दा फेरि पनि उहाँहरूले सत्तामा पुर्याइयो भने सरकारमा पुर्याइयो जनताको जनमतद्वारा उहाँहरू फेरि हिजोकै स्थितिमा पुग्नुभयो भने फेरि चाहिँ सरकारको नेतृत्व गर्ने तहमा पुग्नुभयो भने फेरि उहाँहरूबाट प्रतिगमनकारी कदम चाल्नुहुन्छ। प्रतिगमनकारी भने संविधान एउटा चाहिँ समस्यामा संविधान सङ्कटमा पर्छ। प्रतिगमनकारी के भने शेरबहादुर देउबाजीले सङ्घीय कानुन बनाएर सन्धि सम्झौता अनुमोदन गर्नु भनेर नेपालको संविधानको धारा 279 मा व्यवस्था छ। के गर्नुभयो त? ल्याउनुभयो सङ्घीय कानुन ल्याएर एमसिसी पारित गरे हो शेरबहादुरजीले। अनि पुष्पकमल दाहाल माधव नेपालजीले उहाँलाई प्रधानमन्त्रीजी यहाँ त सङ्घीय कानुन अनुसार गर्नुपर्छ भनेको छ, खै सङ्घीय कानुन? उहाँहरूले प्रश्न गर्नुभयो। एक प्रश्न नम्बर 2, हामीले संविधान निर्माण गर्दा के भयो भन्यो भने नेपालमा राजनीतिक दलहरू टुक्रिन थाले। मन्त्री पदको लागि अहिले छन् नि तपाईँ हेर्नुहोस् प्रदेशमा दिनदिनै 6 महिनामा मन्त्री हेरफेर। अनि सरकार बनाउँदा के शर्त गर्ने? तपाईँ 6 महिनाको लागि यति 3 जना, हामी 3 जना अनि अर्को 6 महिना। योभन्दा निर्लज्ज स्वार्थ केही हुन्छ? राष्ट्रको विरुद्ध अपराध हो यो गतिविधि, हेर्नुहोस् होइन। अब अर्को म भन्दैछु, यो जुन उहाँहरूले जो अहिले अब भोलि प्रतिगमन गर्ला कि भनेर यो गऱ्यौँ भनेर गफ दिइराखेँ, म गफ भन्छु यसलाई। त्यसो भए अब म अहिलेको कुरा गर्दैछु। शेरबहादुरजीलाई एउटा त सङ्घीय कानुन बिना एमसिसी पारित गरियो, त्यति बेला उहाँहरूले कहाँ के हेर्नुभयो? यदि केपी ओलीजीले त्यति बेला प्रतिनिधि सभा भङ्ग गर्नु हुँदैन है भन्ने कुराको धारालाई अपव्याख्या गरेर उहाँले प्रतिनिधि सभा विघटन गर्नुभएको कुरा गलत हो भन्ने हो भने शेरबहादुरले सङ्घीय कानुन नल्याइकन पारित गरेको कुरा सही हुन्छ? एक। दोस्रो, हामीले त्यति बेला पार्टीहरू विभाजन हुन थाले, स्वार्थमा देश अस्थिर हुन थाल्यो। यसको लागि धेरै बहस गरेर हेर्नुहोस्। म त प्रत्येक छलफलमा छु त्यति बेला संविधान निर्माण गर्ने बेला संविधान सभामा। म दुईटै संविधान सभामा थिएँ। अनि के सहमति गर्यो हामीले भने अब कुनै पनि राजनीतिक दलको केन्द्रीय समितिमा 25% पुग्नुपर्छ। हेर्नुहोस्, विभाजनको लागि संसदमा दुवै ठाउँमा पुग्नुपर्छ, दुईटैमा पुग्नुपर्छ। त्यसको उद्देश्य उहाँहरूलाई राम्ररी थाहा छ। यो पुष्पकमल दाहालजी, माधव नेपालजी, शेरबहादुरजी, केपी ओलीजीलाई राम्ररी थाहा छ यो कुरा। त्यो प्रत्येक बैठकको उहाँहरूले बेलुकी अहिले मैले यो भने मेरो के हेर्नुभयो भने त्यो दिनको उहाँलाई सम्झना होला हो। त्यो हामीले सहमति गऱ्यौँ। अहिले के गर्नुभयो शेरबहादुर देउबाजीले? अनि केपी ओलीजीले चाहिँ प्रतिनिधि सभा विघटन गर्दा प्रतिगमन भयो। त्यसको आलोचक त म पनि हो। मैले प्रतिगमन त भनेको छैन। मैले के भनेको छु भने संविधानको त्यो प्रावधान मिचियो, प्रतिगमन त होइन। प्रतिगमन भए त व्यवस्था परिवर्तन भइसक्थ्यो नि। केपी ओली यो गलत छ, त्यो शब्दावली नै गलत छ। यदि केपी ओलीजीले गर्दा प्रतिगमन भएको थियो भने व्यवस्था परिवर्तन भइसक्नु पर्थ्यो नि त। अहिले खोइ त स्थानीय चुनाव हुँदैछ, त्यही संविधान छँदैछ, अब आम निर्वाचन होला। त्यसकारण गर्दा त्यो बेलाको संविधान मिचियो क्या। त्यसको ठ्याक्कै कानुनी र राजनीतिक मैले प्रयोग गरेको शब्द के हो भने संविधानको त्यो प्रावधान मिचियो। हिजो जुन संविधान निर्माण गर्दा हामीले सहमति गरेका थियौँ त्यो सहमति भङ्ग हो भने त्यो यथार्थ कुरो नै त्यति हो। प्रतिगमन भए त प्रणाली नै परिवर्तन हुन्थ्यो नि, त्यो त होइन नि। अब अहिले त केपी ओलीजी प्रधानमन्त्री त होइन। अहिले के स्थानीय निर्वाचनमा उहाँले के प्रतिगमन ल्याउनुहुन्छ? यस्ता मान्छे जनतालाई चाहिँ ढाँट्ने तर्क पनि दिनुहुन्छ। के प्रतिगमन ल्याउनुहुन्छ उहाँले? अहिले त जनताले मत दिन्छन्। बरु स्थानीय तहको निर्वाचन नगरौँ भन्ने मध्ये अहिले सरकारमा हुनेहरू हुनुहुन्थ्यो। प्रतिनिधि सभा स्थानीय तहको अवधि समाप्त भइसक्यो, स्थानीय तहको चुनाव नगरौँ रे। त्यो त निर्वाचन आयोगले अडान लिएको हुनाले भएको हो। अहिले न त सरकारमा बस्ने कतिपय व्यक्तिहरू गर्नु हुँदैन भन्नुहुन्थ्यो। अनि निर्वाचन नगर्ने पो त्यो औपचारिक हुन्छ त कुरा। त्यसो भने चाहिँ अहिले केपी ओलीजीले के चाहिँ प्रतिगमन गर्नुहुन्छ? उहाँले के चाहिँ गर्नुहुन्छ? उहाँ प्रधानमन्त्री हो कि? अब निर्वाचित भइसकेपछिको जुन कुरा छ निर्वाचित अब अर्को निर्वाचन हुन नदिनु भन्नुभएको छ केपी ओलीजीले। पुनः निर्वाचित भएर त्यो हिजोकै सत्ता शक्तिमा नपुगोस्
भन्नको निमित्त एउटा बित्तिकै फेरि चाहिँ प्रतिगमन हुने होइन प्रतिगमन भने के संविधान मिच्ने होइन संविधान मिच्ने उहाँहरूले पनि मिच्नु भएको छ नि त्यो उहाँहरूले रक्षा गर्नु भएको छ संविधानको मैले अघि भने नि रक्षा गर्नु भएको छ होइन उहाँहरूले त गठबन्धनमा आउने बित्तिकै मिच्नुभयो दुईवटा कुरा म भन्दैछु एमसिसीमा र त्यो चाहिँ अध्यादेश ल्याउने कुरामा त नाङ्गो रूपमा मिच्नुभयो उहाँहरूले होइन मैले त्यसको विरोध गरेँ नि मैले गरेँ नि म कस्तो दृष्टिकोण राख्छु भने पार्टी भन्दैन त्यो पार्टीले संविधान मिचे पनि होइन म त्यस्ता कारबाहीलाई म कुनै निरर्थक ठान्छु किनभने मैले भने नि त म हिरो ठाने कोही महाहिरो हुनुहोस् त त्यसको पछिमा बोल्नुहोस् भनेर मैले उसै बेला जवाब दिएँ नि किन भन्नुहुन्छ भने यदि कुनै व्यक्तिले देश राजनीति भनेको देश र जनताको सेवाको लागि हो संविधानको रक्षा देशको रक्षा भनेको विधि प्रणालीबाट गएर मात्र हुन्छ भन्ने कसैले ठान्छ भने उसले सत्य कुरा बोल्नुपर्छ म त्यही गरिरहेको छु होइन त्यसले जहाँसम्म केपी ओलीजी आएपछि प्रतिगमन गर्नु होला भन्ने जुन तर्क छ यो तर्क हास्यास्पद र अत्यन्त गैरजिम्मेवार तर्क हो किनभने प्रतिनिधि सभाको विघटन त यस्तो स्थितिमा उहाँले गर्नुभएको छ नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भएको बेला सचिवालयका उहाँ ठुला नेताहरू दिनदिनै लडाइँ मात्रै लड्ने एकदम तीव्र पार्टीभित्र अन्तर्विरोध भएको स्थितिमा त्यो भङ्ग भएको अब त्यसो भए त हामी यो कल्पना गरौँ नि त त्यसो भए निर्वाचन भइसकेपछि फेरि केपी ओलीजीले बहुमत ल्याउनु होला अनि उहाँले चाहिँ भङ्ग गर्नु होला त्यसैले हामी काङ्ग्रेस कम्युनिस्ट खिचडी दाल मास गत एकै ठाउँमा मिसाउँ रायो भन्ने उहाँहरूको धारणा हो भने त्यसो भए यो पनि कल्पना गर्नु पर्यो त्यसो भए आउने निर्वाचनमा फेरि वामपन्थी मिल्लान् नेकपा जस्तै एउटा पार्टी होला सोम शर्माको कथा जस्तो सोम शर्मा सातुको कथा थाहा छ नि अनि फेरि हामी कम्युनिस्ट एक ठाउँमा आउँला अनि काङ्ग्रेसलाई फेरि हामी एक्लै पारौँला अझ हामी झन्नै 2/3 बहुमतमा आउँला अझ सचिवालय गठन गरौँला त्यहाँ विवाद गरौँला अनि केपी ओली अध्यक्ष हुनु होला फेरि अनि उहाँ भङ्ग गर्नु होला यस्तो कल्पना यस्तो हास्यास्पद तर्क पनि दिनु मिल्छ भोलिको कुरा भनेको त को आएपछि के गर्ला त्यो भोलि भविष्यले बुझाउने कुरा हो आज को मान्छे के गर्छ त्यसको आधारमा आजका नीतिहरू तय हुन्छन् नि अनि आज चाहिँ स्थानीय तहको निर्वाचन हुँदैछ अनि हिजो केपी ओलीले प्रतिनिधि सभा विघटन गरे हुनाले अनि हामी काङ्ग्रेस र अनि हामी काङ्ग्रेस र कम्युनिस्टको सिद्धान्त सिद्धियो यस्तो पनि तर्क हुन्छ पुरै विषयान्तर गर्नुभयो क्या मैले मेरो प्रश्न चाहिँ के भने उहाँहरूको सन्दर्भमा उहाँहरूको दृष्टिकोणमा गठबन्धनको दृष्टिकोणमा केपी ओली अहिले पनि प्रतिगमनकारी हो भन्ने छ कसरी त्यो तपाईँले होइन सुन्नु आरोप मैले सुन्नुहोस् न केपी होइन सुन्नुहोस् केपी ओलीजीले प्रतिनिधि सभा विघटन गरेको कुराको मैले प्रखर रूपमा आलोचना गरेको सुन्नु त्यो गरेँ अहिले त मैले प्रतिनिधि सभा विघटन गरेका छैन अहिले केपी ओलीजीले प्रतिगमन के चाहिँ गर्नुभयो माधव कुमार चरित्र त ए बाबा चरित्र हिजो जनयुद्धमा पुष्पकमल दाहालजीको चरित्र के थियो अनि पुष्पकमल दाहालजीले उति बेला बन्दुक उठाएर बाजुरामा खाल्डो खन्न लाग्नु भएको थियो भनेर यहाँ पनि खाल्डो खन्न लाग्नु भयो भने मैले डराउने आज उहाँ त आज अमेरिकालाई शेरबहादुरजीको दायाँ बायाँ सही गरेर हामी एमसिसी पारित गर्छौँ भनेर गोप्य चिठी लेख्ने तहमा झरिसक्नु हो उहाँ हिजो कसले के गरेको थियो भन्ने कुराले आजको कुरा निश्चित हुन्छ त्यही कुरा सम्झिरहने हो र त्यो गलत हो अहिले पनि संविधान विरोधी हो कसरी संविधानको रक्षा त हामी चाहिँ एकजुट होइन उहाँहरूले अहिले संविधानको होइन सुन्नु हिजोको कुरा हो मैले माने अहिले पनि हो भन्नु सुन्नुहोस् न त्यो मैले त्यो विज्ञप्ति हेरेर त हास्यास्पद तर्क हो भने त्यो उहाँहरूले के गर्नु भएको छ भने माधव नेपालजी र पुष्पकमल दाहालजीले त्यो विज्ञप्ति निकाल्नु भनेको कम्युनिस्ट पार्टीलाई काङ्ग्रेसमा विलय गर्नु हो त्यो शेरबहादुर देउबाजीसँग विलय हुनु हो त्यो होइन हाम्रो विवाद सिद्धि भने के निकाल्नुहोस् न त उहाँहरू त्यो मार्क्सवाद त्यो माओवाद नाउँ किन राखे पुष्पकमल दाहालजीले पार्टीको हटाउनुहोस् न उहाँहरूले के गर्नुहोस् भने त्यो कम्युनिस्ट पार्टी किन राखेको जब शेरबहादुर देउबाजीको नेतृत्वलाई अकण्टक उहाँ मानेर जाने हो अब कुनै विवाद छैन भनेर जुन उहाँहरूले हिजो घोषणा गर्नुभएको छ हटाउनुहोस् न त्यो मार्क्सवाद लेनिनवाद अझ माधव नेपालजी त मार्क्सवाद लेनिनवाद भन्नुहुन्छ पुष्पकमल दाहाल त माओवाद भन्नुहुन्छ अगाडि बढेर किन राखेको थियो हटाउनुहोस् न त्यो अब आज जहाँसम्म केपी ओलीजीले आज गर्दै हुनुहुन्छ भने के चाहिँ गर्नुभयो आज केपी ओलीजीले प्रतिगमन यसको मतलब केपी ओलीजीका कतिपय हिजोका गलत कुरालाई चाहिँ मैले आलोचना सबभन्दा बढी मैले गरेँ उहाँहरूको भन्दा पनि बढी गर्ने मान्छे म हो मैले गरेको म पछि हट्दिनँ त्यसमा तर आज केपी ओलीजीले प्रतिगमन के चाहिँ गर्नुभयो त के प्रतिगमन आज के गर्नु उहाँहरूले नेपाली जनतालाई भन्नुहोस् न आज केपी ओलीजीले के चाहिँ काम गर्नुभयो प्रतिगमन भने प्रतिगमन भनेको अर्थ म राजनीति शास्त्रको विद्यार्थी भावनाले प्रतिगमन भने पहिलेको कुरालाई उल्टाउने उल्टो बाटो हिँड्ने अब यसलाई राजनीतिमा भन्नु पर्यो अरू उल्टो बाटो त अब त्यो खाली बाटोमा हिँडिराख्यो उल्टो बाटो त त्यो प्रतिगमन हुँदैन संविधान र कानुन राजनीतिको कुरा गर्नु पर्यो आज नेपालको संविधानको विपरीत केपी ओलीजी कुन बाटोमा हिँड्नु हो म आजको कुरा गर्दैछु है कहाँबाट हिँड्नु भयो के कारणले प्रतिगमन उहाँ चाहिँ कानुनमा राजनीतिमा नेपालको जुन अहिले बहुदलीय व्यवस्था छ त्यसमा के उहाँले निर्दलीयता चाहियो भन्नुभएको छ
यदि महन्त ठाकुर र कमल थापासँग कार्य गर्छु भन्ने कुरालाई यदि यो सुन्नुहोस् न, त्यसलाई निर्दल उहाँले ठान्नु भएको छ भने माधव नेपाल र पुष्पकमल दाहालजीले कुनै नयाँ कुरा गर्नु भएको छैन। उहाँ पनि काङ्ग्रेससँग पछि लाग्नु भएको छ। उहाँ पनि प्रतिगमनकारी हुनु। गणतन्त्रवादी हो नि डाक्टर साहब, कति पनि गणतन्त्रवादी हो नि त काङ्ग्रेस त। हिजो ६५ आन्दोलन एउटै सँगसँगै चाहिँ एउटै मोर्चामा अगाडि बढेको, रात आन्दोलन जुद्धमा सँगै हिँडिया हो नि त। हिजोको समकक्षी हो होइन, यो सँगसँगै हिँडेको एउटा व्यवस्था विरुद्धको आन्दोलनमा। तर रापर्व भनेर त चाहिँ फेरि पुनर्स्थापित गर्नुपर्छ राज संस्था भन्ने चाहिँ एजेन्डा बोकेर हिँडेको पार्टी सँगै एकता गर्नु चाहिँ युक्तिसङ्गत कि अनि चाहिँ गणतन्त्रवादीसँगै एकता गर्ने युक्तिसङ्गत होइन। यदि यस्तो कुरा गर्ने हो भने त्यसो भए कम्युनिस्ट एक किन नहुने? पाउनुहोस्, म अब त्यहाँबाट सुरु गर्छु। म 2047 सालको आन्दोलनमा पनि सक्रिय मान्छे हुँ। पछिका आन्दोलनमा पनि म दुवाकोटा 35 दिन जेल बसेको हुँ राजाको प्रत्यक्ष शासनमा होइन। माओवादीले मान्छेलाई ठाउँ ठाउँमा मान्छे मारिरहेको बेलामा पनि डाँडा काँडा हिँडेको मान्छे हुँ होइन। अनि यदि साँच्चीकै नेपालमा हामी समाजवाद ल्याउँछौँ भन्ने हो भने माधव नेपालजी, पुष्पकमल दाहालजी, केपी ओलीजीसँगै किन नहिँडेको त? किन नहिँड्यो? होइन अब सुन्नु, अब के त्यसो भए कम्युनिस्ट पार्टीहरू उहाँहरू अब चलाउनु हुन्न? अब त्यसो भए काङ्ग्रेसले नेता मानेर जाने हो उहाँहरू? यदि त्यो परिस्थिति हो भने यी सबै विसर्जनवादी हो। यी कोही कम्युनिस्ट पार्टी होइन। त्यसो हो भने कम्युनिस्टलाई शत्रु ठान्ने हो, कम्युनिस्ट पार्टीको नाउँ राख्ने शत्रु ठान्ने, दक्षिणपन्थी पार्टीहरूलाई आफ्नो मुक्तिदाता ठान्ने हो भने के यी पार्टी यी नेता आफ्नो ठाउँमा छन्? यिनलाई मान्नुपर्छ? यिनले त्यो नैतिकता राख्छन्? यिनलाई मान्नुपर्ने नैतिकता राख्छन्? त्यसो हो भने विगतकै कुरा मात्रै कोट्याएर कुरा गर्ने हो भने पुष्पकमल दाहालजीले जे गर्नुभयो 10 वर्ष त्यसको सबभन्दा ठुलो आलोचक त माधव नेपालजी पनि हो नि। उहाँ किन टाँसिनु भयो? यदि विगतको कुरा गर्ने हो न, विगतमा कोही मान्छे पञ्चायतमा थियो र आज उसँग कार्यगत एकता गर्ने कुरा कसैले गर्यो भने म एउटा कुराको स्मरण गराउन चाहन्छु। 2051 सालमा जब हाम्रो अल्पमतको सरकार बन्यो, अल्पमतको सरकार ढलिसकेपछि त्यति बेला लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री मानेर जाने हाम्रा पार्टीका कतिपय नेताहरू आज जीवित छैनन्, यी पार्टीमा छैनन्। सूर्यबहादुर थापालाई प्रधानमन्त्री मानेर जाने काङ्ग्रेसमा छैनन्। किन गएको? 30 वर्षसम्म पञ्चायत चल्यो, यसको जवाब दिनुपर्छ इतिहासमा। यत्तिकै मान्छेले नथाहा पाएको होला नि, जे तर्क दिए पनि हुन्छ भनेर नठाने पनि हुन्छ कसैले। 47 सालमा पञ्चायत ढल्यो, निर्दलीय व्यवस्था हो। गिरिजाप्रसाद कोइरालाजीले 3 वर्षभन्दा बढी चलाउन सक्नु भएन। 36 र 72 काङ्ग्रेसभित्र गुटबन्दी भयो। त्यो पहिलो बहुदलीय व्यवस्थालाई नै ढालियो। त्यो ढाल्ने काङ्ग्रेस होइन, कसले ढाल्यो? काङ्ग्रेस आफै ढाल्यो होइन। 51मा एमाले सबभन्दा ठुलो पार्टीको रूपमा अल्पमतको सरकार बनायो, त्यसलाई पनि ढालियो षड्यन्त्र गरेर। त्यसपछि प्रधानमन्त्री पञ्चायतका दुईटा खम्बा ठुल्ठुला नेता सूर्यबहादुर थापाजी र चन्दलाई पालो चन्दलाई कम्युनिस्ट हुँ भन्नेले बोके, एमालेका नेता हुँ भन्नेले, त्यो नेता अहिले पनि हुनुहुन्छ हुँ भन्नेले किन एकैछिन बोके। सूर्यबहादुर थापालाई काङ्ग्रेसले बोक्यो। अनि किन बोक्यो त? अहिले त पञ्चायत ढलेको त धेरै वर्ष भइसक्यो, त्यति बेला त ताजा थियो भनौँ न। 47 सालमा पञ्चायत ढलेको, 52मा अब 5-7 वर्षभित्र 10 वर्ष नबित्दै पञ्चायतका दुई ठुला नेताहरू जो जखमले लामो समयदेखि शासन सत्ताको बागडोर समालेर बसेका व्यक्तिलाई खुरुक्क प्रधानमन्त्री मानेर यिनी नेता होइन जाने? अनि त्यो बेला अनि प्रतिक्रियावादी त्यो प्रतिगामी थिए पञ्चायत भने कहाँ गयो त्यो सिद्धान्त? यो हेर्नुहोस्, यो सुविधाको राजनीति हो। सुविधाको राजनीति भनेकै अवसरवाद हो। सुन्नुहोस्, सुविधाको राजनीति भनेकै अवसरवाद हो। अवसरवाद भनेकै देश बर्बाद गर्ने नीतिहीन आदर्शहीन राजनीतिक बाटो हो। त्यसैले त्यसलाई मैले अस्ति नै कान्तिपुरमा लेखेर गन्तव्यहीन राजनीतिक यात्रा भनेर मैले यसको व्याख्या गरेको छु। पछिल्लो समय यहाँले जुन आरोप लगाउनु हो त्यो यथार्थ पनि हो त्यो। तर अब के गर्नु त भन्नु खोजेको, अब सम्पूर्ण पार्टीहरू जति पनि नेपाली राजनीतिक पार्टीहरू छ सिद्धान्तविहीन, निष्ठाविहीन, एजेन्डाविहीन भयो भन्ने कुरो लगभग प्रमाणित भइसक्यो क्या, बोध गरिसक्यो हाम्रो सचेत चाहिने राजनीति चेत भएका मान्छेहरूले होइन। तर अब के गर्नु भनेको, अब कुन चाहिँ राजनीतिक सिद्धान्तनिष्ठ पार्टी बनाउने त नि? यो धेरै कुन चाहिँ पार्टीले चाहिने त्यो जनताले चाहिँ विश्वास गर्ने? यो त यक्षै प्रश्न नै लाग्छ अहिलेको सन्दर्भमा। यो तपाईँले धेरै महत्त्वपूर्ण गम्भीर प्रश्न उठाउनु भयो। हेर्नुहोस्, आज नेपालको भविष्यबारेमा चिन्तनशील र चिन्तित नागरिक समाज, बुद्धिजीवी, राजनीतिक कर्मीहरूले यो प्रश्न उठाइरहेका छन्। यसको जवाब त्यति सजिलो त छैन, किनभने एउटा अभ्यासबाट हामीले राजनीतिक दलको विकास गर्यौँ। यो राजनीतिक दलको माथिल्लो तहमा बस्ने बागडोर सम्हाल्नेहरू यति अवसरवादी, यति सिद्धान्तहीन, सुन हो त्यही त, यति सिद्धान्तहीन, यति स्वार्थी होलान् भन्ने कुरा हामीले कल्पना गर्न सकेनौँ। मैले पनि गर्न सकिनँ हो, किनभने उहाँहरूले कुनै समयमा राम्रो पनि गर्नुभयो।
अहिले उहाँहरूले त्यो गरेको कारणले उहाँहरूले विगतमा खराब गर्नुभएको थियो, म त्यो भन्दैन हेर्नुहोस् हो। तर अहिले उहाँहरू उमेर ढल्किँदै जाँदा उहाँहरू यति निजी स्वार्थमा यति डुबेको देखिन्छ नि। तपाईँ राजनीतिक नीति हेर्नुहोस्, राजदूत हेर्नुहोस्। अहिले नेपाल जस्तो मुलुकले 101 प्रतिस्पर्धी 101 क्षमताशील राजदूत नियुक्त गर्नुपर्नेमा हामीसँग हेर्नुहोस् बुद्धिजीवीको यति ठुलो पङ्क्ति छ स्वदेश विदेशमा, ती सम्पूर्णलाई किनेर अधिकांश अहिले हाम्रो राज्य प्रणाली नै कस्तो भएको छ भने सचेत क्षमताशील मान्छेलाई किनेर लाउने, गुटबन्दी, हजुर, टाउको निहुराउने यस्तो प्रणालीमा गयो होइन। अब यसको उपचार के हो भन्ने कुरा म अहिले तत्कालै यसको भनौँ न कुनै एउटा अब चुनाव आइसक्यो, कुनै एउटा कसैले पार्टी खोलेर ल हामी तेस्रो विकल्पमा जाउँ भनेर यी सम्पूर्ण यस्ता सचेत व्यक्तिलाई नेतृत्व दिएर अगाडि जाने स्थिति परिवेश बनिसकेका छैन, त्यो तत्काल देखिएन। यस्तो स्थितिमा प्रत्येक व्यक्तिले देशप्रति माया गर्ने, यस्तो कुरामा चिन्ता गर्नेले यी जो जहाँ छौँ हामी पार्टीमा त्यहाँ राजनीतिक र वैचारिक सङ्घर्ष गर्नु पऱ्यो। मैले त्यसैले भने अघि राजनीतिक वैचारिक सङ्घर्ष भनेको कुनै व्यक्ति केन्द्रित गरेर जस्तो गाली गलौजको राजनीति छैन आजकल, शब्द छोड्ने, गाली गर्ने, म त्यस्तो कुराको सख्त विरोधी छु। हेर्नुहोस्, राजनीतिक कुरा गरौँ, तर्क गरौँ, घटनाको बारेमा चर्चा गरौँ, यथार्थ राखौँ, कसैले कसैलाई होच्याएर गाली किन गर्नु पर्यो र होइन। त्यसैले गर्दा राजनीतिक रूपमा सैद्धान्तिक रूपमा हामी आफ्नो ठाउँबाट स्वतन्त्र बाहिर नागरिकले नागरिक समाजबाट, यहाँहरू जस्तो संसारको क्षेत्रमा काम गर्ने साथीहरूले संसारको क्षेत्रबाट, हामी जस्ता राजनीतिक दलभित्र भएकाले राजनीतिक दलभित्र राजनीतिक र वैचारिक सङ्घर्ष गर्नु एकदमै आवश्यक भइसक्यो देशको लागि। यो गर्यो भने उहाँहरूमा परिवर्तन पनि हुनसक्छ। सुध्रियो भने त फेरि हामी मानि नै हाल्छौँ नि, सिद्धान्तमा जान थाले, कार्यक्रममा जान थाले। जस्तो अहिले राजनीतिक दलहरूले आफ्नो सिद्धान्त नीति कार्यक्रम लिएर जनतामा जाने, जति मत पाउँछ पाउने, बरु पछि सरकार चलाउनुको लागि साझा उद्देश्य बनाएर कोएलिसन गर्न सकिन्थ्यो नि। अब अहिले त के भन्न थाल्यो भने हाम्रा सबै कुरा सिद्धे, हामी केही फरक मत छैन, एउटै बनाउनु त पार्टी नेपाली काङ्ग्रेस। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर प्रचण्डजी माधव नेपालजीलाई के हुने हो भयो भयो नि त। किन जनताको अगाडि त्यो गर्ने, किन राख्नु हो। हेर्नु, ढोङ भनेको कुरा जहिले पनि देश जनताको लागि खतरनाक हुन्छ। जे हो त्यो कुरा भन्नुपर्छ क्या। मैले आफ्नो जे हो त्यो कुरा मैले भन्ने आएको छु नि, त्यो भन्यो भने के हुन्छ, त्यसले एउटा स्थिति ल्याउँछ। कुरो एउटा गर्ने, दस्तावेजमा एउटा लेख्ने, दस्तावेजमा मार्क्सवाद, लेनिनवाद, विदेशी प्रभुत्वको विरोध, देशको स्वाधीनता, आत्मनिर्णयको अधिकार, आत्मनिर्भर अर्थतन्त्र, अनि गर्ने के विदेशीको भक्ति, गुप्तचरहरूसँग दिनदिनी भेट, अनि चाहिँ गएर गोप्य चिठी अमेरिकालाई लेख्ने, अनि यो कुनै यसको कुनै तादात्म्य छैन नि। त्यसैले गर्दा अहिले गलत कुराको आलोचना स्वस्थ किसिमले तथ्यमा आधारित आफ्नो ठाउँबाट हेर्नुहोस् वैचारिक राजनीतिक सङ्घर्ष गर्नु अत्यन्त देशको जनताको लागि अपरिहार्य भइसक्यो भन्ने मलाई लाग्छ। दर्शक, अब नेपालको राजनीति यहाँले भन्दै गर्दा यी अब समस्या त उजागर गर्नुभयो होइन। अब त्यसले यी या समस्याहरूको निराकरणको निमित्त पहल कदमी लिने कसले के, यो त मुख्य समस्या हो नि त होइन। समस्या चाहिँ हामी चाहिँ दर्शाउन सक्छौँ होइन, समस्या यहाँनिर छ भनेर त्यसलाई चाहिँ व्यक्त पनि गरिराख्ने, तर त्यो समस्या समाधानको निमित्त पहल कदमी लिने चाहिँ नेतृत्व भएन क्या हाम्रो देशमा। यो विषयमा कति जानकार हुनुहुन्छ। र अबको यो चाहिँ यो जुन प्रकृतिको राजनीति छ नेपालको, यहाँले अघि पनि लामो कुराकानी गरे हामीले, यो चाहिँ सिद्धान्तविहीन, एजेन्डाविहीन, निष्ठाविहीन यो राजनीतिलाई सही ट्र्याकमा ल्याउने त्यस्तो कुनै चाहिँ निकट सम्भावना देख्नु भएको छ? अहिले यो राजनीतिक दलका नेताहरूले शान्ति प्रक्रिया सुरु हुँदाखेरि विस्तृत शान्ति सम्झौतामा हामीले विगतमा धेरै गल्ती गऱ्यौँ, अब उपरान्त गल्ती गर्ने छैन, आत्मालोचना गर्छु भनेको थिएँ, त्यो पनि बिर्सिए। संविधान निर्माण गर्ने बेला भनेको थियो, त्यो पनि बिर्सिए। यो सबै जुन स्थिति बन्यो, अब अहिले जुन तपाईँले भन्नुभएको छ, यसको लागि अब यी राजनीतिक दलका नेताहरू ठिकै बाटोमा जालान् भनेर हामीले जुन विश्वास गरेका थियौँ, अब सिद्धान्त नीति सारा छोडेर खालि पद र चुनाव जित्ने, त्यो पदमा जाने, स्वार्थपूर्ति गर्ने, यो बाटो लिइसकेपछि अब पहिले त यसको आलोचना गरेर यी पार्टीलाई ठिक ठाउँमा ल्याउनु पर्यो। अब त्यो कसले गर्ने भन्ने कुरामा त मैले बोल्नुको मतलब यो प्रयत्न गरे हो नि होइन, प्रयत्न गरे हो, यो पहिले त यो गर्नु पर्यो। यदि यो कुरामा पनि हुँदैन भने म त विश्वस्त छु इतिहासको एउटा चरणमा गएर वैकल्पिक रूपमा नेपाली नागरिक कसैले नेतृत्व गर्छ, अगाडि आउँछ। त्यो अपरिहार्य छ। हेर्नुहोस्, जस्तो पञ्चायती कालमा मान्छेले पञ्चायतको कसले विकल्प दिन्छ, दिए होइन। त्यसपछि गएर विभिन्न घटनाक्रममा मान्छेले नयाँ नयाँ शक्ति जन्मिरहेको छ। र इतिहासले जब राष्ट्रमाथि यस्तो खालको नीतिहीन, सिद्धान्तहीन, आदर्शहीन राजनीति जब थोपरेर मान्छेलाई विकल्परहित बनाएर बाध्य पारिदिन्छ नि, त्यस्तो स्थितिमा विकल्पको बाटो खोज्ने, समात्ने मान्छेलाई जनताले जन्माउँछ। हेर्नुहोस्, त्यो समय निकट आइराखेको होइन।
होइन त्यो अब यो निर्वाचनको अभ्यास सबै हेर्दाखेरि होइन अहिले यो तत्कालीन घटनाक्रम छिटो घट्या हुनाले हेर्नु छिटो यसरी राजनीतिक एउटा प्रक्रिया आरम्भ भइहाल्दैन क्या तर अब निर्वाचनमा पनि एउटा घटना घट्छ निर्वाचन परिणामले के त्यसको सङ्केत गर्ला निर्वाचन परिणामले धेरै ठुलो तात्विक भिन्नता त ल्याउँदैन किन ल्याउँदैन भने विकल्प अर्को छैन नि अब यी राजनीतिक दलका कि त नेताहरूले अब यो निर्वाचनको परिणाम जस्तो आउँछ नि त्यसबाट शिक्षा लिएर आफूलाई ठिक बाटोमा संविधानको पुरा परिपालना गर्ने संविधानमा स्वतन्त्र परराजनीति भनेको छ आत्मनिर्भर अर्थतन्त्र भनेको छ स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग धन्दा भनेको छ धेरै राम्रा कुरा छन् नि त्यहाँ जब त्यो बाटो आफ्नो समाजोन्मुखी प्रणाली भनेको छ सार्वजनिक निजी र सहकारी 3 खम्बे अर्थनीति भनेको छ यी सबै छोडेको छ अहिले यिनीहरूले सबै कुनै पनि मानेको छैन यो बाटोमा लागेर फर्के भने अब यिनै दलभित्र पनि सुधार हुन सक्छ होइन सुधार हुँदै हुँदैन सबै अब यदि भएन भने म भन्छु तर निर्वाचनबाट अहिले कुनै विकल्प नभएको हुनाले कुनै ठुलो तात्विक भिन्नता भएर नयाँ कुरा केही पनि आइहाल्दैन हेर्नुहोस् यिनै दल हुन्छन् यिनै दलका मान्छे हुन्छन् यो दलका टुप्पो माथि शीर्ष तहमा बस्ने नेताहरू बागडोर सम्हाल्नेहरूले यो निर्वाचनको परिणामलाई हेरेर अब ठिकै छ जे भए पनि यो परिणाम आयो अब हामी संविधान मानौँ आफ्नो सिद्धान्तमा जाउँ कार्यक्रममा जाउँ देशको स्वाधीनता स्वतन्त्रतालाई सर्वोपरि राख्नु जसरी अरू देशले राख्छन् भनेर उनीहरूको बुद्धिमा त्यस्तो कुरा आयो भने यहाँ पनि सुधार हुन सक्दछ त्यो भएन र यो निर्वाचन भयो फेरि अरू 5 वर्ष खालि घुस खाने फेरि भ्रष्टाचार गर्ने यही गयो भने विकल्प शक्ति जन्मन सक्छ देशमा यो अहिलेको निर्वाचन परिणामले भने दलको वास्तविक शक्ति त नदेखिने भयो नि त देखिँदैन सबै एलायन्स गरेर जाने भयो त्यही भएर त मैले उनी सुसूचित हुन्छन् त नि त्यही भएर त मैले बहुदलीयताभित्र निर्दलीयताको अभ्यास भयो भने मैले त्यसैले भने हो त मैले अब त जनता कुनै राजनीतिक दलको नीति कार्यक्रमहरू उसलाई मत दिने स्थितिमा त जनता हुँदैन अब अनि उनीहरूले आफ्नो शक्ति कसरी बोध गर्छन् त्यो गर्दैनन् त्यसैले त मैले भने यो अभ्यासबाट कुनै केही शिक्षा लिएर केही भयो सुध्रिने बाटोमा गयो भने होला होइन भने इतिहासले विकल्प जन्माउँछ जनता चुप लागेर जे अभ्यास गरे पनि भ्रष्टाचार जति गरे पनि जति चाहिँ राष्ट्र विरोधी काम गरे पनि मानिरहन्छन् जस्तो मलाई लाग्दैन जनताले एक ढङ्गको पहल गर्छन् अथवा त्यो राजनीतिक दलका कुनै नेतृत्वले त्यो उसको भूमिकाको निमित्त चाहिने पहल गर्न लिन्छ त्यहाँबाट नेतृत्व जन्मिन्छ यो परिस्थिति त्यो त हाम्रो नेपालको इतिहासले प्रमाणित गरिसकेको छ नि जन्मिन्छ हेर्नुहोस् अनि अन्तिम डाक्टर समय हामीसँग अत्यन्त कम भएको जानकारी पनि प्रायः भएको अब यहाँको पार्टीभित्र भूमिका सन्दर्भमा थोरै अघि पनि विषयलाई उठाएको तर विषयान्तर भएर कता पुग्यो भूमिका चाहिँ के रहन्छ अब यो चाहिँ निर्वाचन पनि नजिकिसकेको छ नजिक आइसक्यो भनौँ होइन वैशाख 30 अब के छ यहाँलाई पार्टीले के भूमिका दिएको छ के जिम्मेवारी दिएको छ हिजो त सुदूरपश्चिमबाट इन्चार्ज भएर लामो समय काम गर्नुभयो नेकपा गर्दै हुँदा पनि र त्योभन्दा अगाडि यहाँको पूर्ववर्ती पार्टी एमालेमा रहेर पनि अब चाहिँ के छ पार्टीको जिम्मेवारी पार्टीले यहाँलाई कहीँ कतै त्यो जिम्मेवारी दिएको छ या चाहिँ जिम्मेवारी दिइन बनाइराख्ने जस्तो भूमिका दिइन बनाइराख्ने मलाई पार्टीको केन्द्रीय नेतृत्वले कुनै पनि जिम्मेवारी दिएको छैन तर म अहिले अछाम निर्वाचन क्षेत्र नम्बर 1 को प्रतिनिधि सभाको सदस्य भएको हुनाले निर्वाचित सदस्यको हैसियतले संवैधानिक रूपमा कानुनी दृष्टिकोणबाट र जनताप्रतिको मेरो दायित्व म निर्वाह गर्छु त्यो म स्वतः गर्छु त्यसबाहेक पार्टीले कुनै मलाई यस्तो जिम्मेवारी यस्तो गर्नु भनेर नदिएको हुनाले त्यो कुरा मलाई जो कुनै जानकारी छैन त्यो मैले केही गर्नु परेन अहिले सल्लाहकार परिषद सदस्यमा राखिएको छ भन्ने कुरा छ होइन केपीओले एउटा सार्वजनिक कार्यक्रमै भन्नुभयो होइन हाम्रो सल्लाहकार परिषद सदस्य भूमिका किन चाहिँ आफै हिरो बन्न खोजिरह होइन भन्ने तपाईँको कारण त्यो पक्षले आफ्नो तर्फबाट त्यसो प्रतिज्ञा त दिइसक्नु भएको छ तर अब चाहिँ अलिकति कार्यकारी भूमिका होइन हिजो त यहाँको त फेरि यो सर्वविदितै छ विषय त मैले भन्दा अत्युक्ति नहोला सुदूरपश्चिममा राम्रो दखल भएको एउटा चाहिँ वर्चस्व भएकै नेता हो लोकसभा होइन त्यो विषयमा त सबै जानकारी छौँ तर यहाँ जतिको नेतालाई त्यो जिम्मेवारीविहीन भूमिकाविहीन बनाएर एमालेको निम्ति लाभदायक होला र अब यो त्यस्तो गरेर त्यो लाभदायक हुन्छ हुँदैन भन्ने कुरा यो जो अख्तियार प्राप्त व्यक्तिहरू छन् पार्टीका जिम्मेवार पदमा बसेका त्यो उहाँहरूले सोच्ने कुरा हो त्यो उहाँहरूलाई नै छोडिदिउँ त्यसको जवाब उहाँहरूले छैन मेरो केही पनि छैन जहाँसम्म तपाईँले अघि जिम्मेवारी अब कसरी जाने भनेर सोध्नुभयो के गर्ने भनेर मलाई कुनै जिम्मेवारी नदिएको हुनाले मैले त्यो जिम्मेवारी केही गर्नु पर्ने जहाँ सल्लाहकार परिषदको सदस्य भन्नुभयो त्यो मलाई नसोधेर जबरजस्ती गरिएको कुरा त्यस्तो टिके कुरा म मान्दिनँ भनेर मैले उसै बेला अस्वीकार गरिसकेँ उसै बेला त्यसो त महाधिवेशनमा मलाई उपाध्यक्ष केन्द्रीय सदस्य हुनु पर्यो भनेर पनि केपी ओलीजीले भन्नुभएको थियो तर मैले के भनेको थिएँ भने प्रतिस्पर्धा गरौँ मैले आफै भने हो होइन मैले भने हो त्यो प्रतिस्पर्धा सोच्छ किसिमले गर्न दिइएन त्यसप्रति त मैले समयमा आपत्ति जनाइसकेको छु त्यो त मैले जान चाहन्न त्यस कारण अहिलेको जिम्मेवारीको जुन कुरा छ म सल्लाहकार परिषदको सदस्य पनि होइन म नेकपा एमालेको सदस्य मात्रै हुँ र प्रतिनिधि सभाको सदस्य अछामी जनताबाट निर्वाचित व्यक्ति हुँ र त्यो दुईटा कर्तव्यभित्र मेरो जे पर्छ म आफै स्वतः गर्छु
अब त्यसबाहेक पार्टीले मलाई कुनै जिम्मेवारी यसो गर यस्तो भन्नु कुरा नगरे हुनाले त्यसप्रति मैले कुनै जवाब दिइरहनु परेन। जस्तो सुदूरपश्चिम मैले अन्तिममा रहन्छ छोटोमा जस्तो सुदूरपश्चिममा भीमरावको जुन तबरको वर्चस्व थियो, जुन तबरको एउटा चाहिँ साङ्गठनिक ओज थियो, त्यो चाहिँ अहिले क्षयकरण हुँदै हुँदै गयो। भीमराव चाहिँ एक्लो बृहस्पति जस्तो बने भन्ने अहिले तितो आरोप पनि लाग्छ क्या यहाँले, यो के हो वास्तव? होइन, त्यो त आरोप के भयो र? म त्यसलाई आरोप ठान्दिनँ। किनभने म जिम्मेवार छँदाखेरि मैले सफलताका साथ पार्टीलाई सफलतापूर्वक निर्वाचनका मोर्चाहरूमा, सङ्घर्षका मोर्चाहरूमा विजयी बनाउने कुरामा भूमिका खेलेँ होइन। अब अहिले म जिम्मेवारीमा नभएपछि म कुनै एक्लो बृहस्पति या दोस्रो बृहस्पति भन्ने कुरै भएन नि। किनभने म जिम्मेवारीमा नभएपछि होइन, त्यो त म जिम्मेवारीमा नभएपछि त उहाँहरू जहाँ मन लाग्यो त्यता जाने हुनु भइहाल्यो नि त। जब मेरो जिम्मेवारी नभएपछि उहाँहरूलाई सङ्गठित गरिराख्ने, एक ठाउँमा नेतृत्व गरिराख्ने, मिटिङ बैठकमा ल्याउने, पर्सिडेन्ट गर्ने जिम्मा त मेरो भएन नि। अब मेरो जिम्मा त्यो नभए त को कहाँ जान्छ त्यसको लागि म जिम्मेवारी भएन नि। त्यसको लागि त जिम्मेवार जो नेतृत्व यो पार्टी चलाउँछ जसले उहाँहरू हुनुभयो, म त भएन नि त होइन। त्यस कारणले गर्दा म त्यस्तो एक्लो बृहस्पति पनि ठान्दिनँ, केही पनि ठान्दिनँ। म जिम्मेवारीमा छैन। जिम्मेवारीमा नभएपछि मैले केही गर्नु परेन। म जहाँ छु त्यो म गरिरहन्छु। चुनावी कार्यक्रम कहिले जानुहुन्छ? होइन, त्यो त चुनावी पनि यस्तो हुन्छ। अब मलाई जति बेला जे इच्छा लाग्छ म त्यो गर्ने भएँ। किनभने मलाई जिम्मेवारी स्वेच्छाले गर्छु म। जस्तो भनौँ केही समय अगाडि म स्वेच्छाले अछाममा गएँ। मैले त्यहाँ कतिपय मैले कतिपय होइन मतदाता जनता त मलाई अगाध माया गर्छ नि। अछामी जनताले अगाध माया नगरेर 48 सालदेखि निर्वाचन लडेको मान्छे निरन्तर यो नेतृत्वमा पुग्थेँ र ती जनतालाई त म हार्दिक धन्यवाद दिन्छु। म जुन ठाउँमा जान्छु अहिले पनि उहाँहरू मलाई सम्मान गर्नुहुन्छ। म जुन ठाउँमा जान्छु मैले उहाँहरूलाई सम्मान गर्छु। त्यो त जनतासँग मेरो घनिष्ठ सम्बन्ध छँदै नै छ। अनि उहाँहरू तपाईँलाई जिम्मा दिनुपर्छ, तपाईँले काम गर्नुपर्छ, तपाईँले नेतृत्व गर्नुपर्छ, उहाँहरू सधैँ नै भनिरहनुहुन्छ। त्यो उहाँहरूको विचारको म सम्मान गर्छु होइन। म त्यो सङ्गठनात्मक अवस्था कस्तो छ भन्ने कुरामा म प्रवेश गरेकै छैन। म त्यहाँ गएँ प्रतिनिधि सभाको सदस्यको हैसियतले म गएँ, एमालेको सदस्यको हैसियतले। मैले आफ्नो त्यो कर्तव्य एउटा कुनै बेलाको त्यहाँ काङ्ग्रेससँग धेरै ठुलो वैचारिक राजनीतिक सङ्घर्ष गरेर पार्टीलाई स्थापित गर्नेको रूपमा मलाई त्यहाँ चिन्छन् सबैले। त्यो भूमिका मेरो अहिले पनि उहाँहरूले बुझ्नुहुन्छ। त्यही रूपमा मैले गरेँ। अब तर अहिलेको अवस्थामा जुन पार्टीभित्र कम्युनिस्ट आन्दोलनभित्र जुन विभाजन, यो कुन उद्देश्यले किन कसको इसारामा गरियो यो त इतिहासले पछि खोल्ला नै। अब यसको असर त्यहाँ पनि छ, त्यहाँ पनि विभाजन छ, त्यहाँ पनि गुटबन्दी छ, त्यहाँ पनि मनमुटाव छ। त्यो कसले किन कुन उद्देश्यको लागि गर्यो यो बडा गम्भीर प्रश्न छ। प्रभाव त देशव्यापी छ नि। होइन, म पार्टीलाई छोडेर हिँडेको भए त्यसको त धेरै नै असर पर्थ्यो। त्यो चाहिँ साँचो कुरा हो होइन। अछाम मात्रै किन नि, देशव्यापी नै पर्थ्यो। अब म नछोडेको कारणले गर्दा छोड्नु हुँदैन भन्ने लागेर भयो मान्छेहरू कति थिग्रिएकै छन् होइन। तर पनि पार्टीमा जुन विभाजन भयो त्यो विभाजनको प्रभाव त देशका सबै जिल्लामा छ, अछाममा पनि छ। धन्यवाद। हवस् त दर्शक, आजलाई कार्यक्रम समय समीक्षाबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।